हामी फाउन्डेसनमै छौँ। सो आजको हाम्रो टपिक भनेको चाहिँ रिगार्डिङ के हुन्छ भने आइपी एड्रेसको बारेमा हामी पढ्छौँ। बुझ्नु भयो? के को बारेमा? तपाईँको आइपी एड्रेसिङको बारेमा पढ्छौँ ल आज। र मैले भनिहालेँ यो क्लास तपाईँको हाफ एन आवर जस्तो, एराउन्ड 1 आवर जस्तो गरेपछि त्यस पछाडि रिकभरी क्लासेसहरू छ, त्यो म गराइदिन्छु ल, जसको बाँकी छ नि उहाँहरूको। भनेपछि के भयो तपाईँको आइपी एड्रेसिङको बारेमा हामी पढ्छौँ ल। आइपी एड्रेसिङ जुन छ तपाईँको लास्ट टाइम हामीले अन द भेरी फर्स्ट क्लासेस अथवा तपाईँको जो कम्प्लिटली नयाँ हुनुहुन्छ, ठिक छ, के हुन्छ भने तपाईँको एउटा इन्टरनल नेटवर्क त हुन्छ, ठिक छ, त्यो चाहे वायरलेस कनेक्सन गर्नुहोस् चाहे वायर्ड कनेक्सन गर्नुहोस्, इट डजन्ट म्याटर ल, बुझ्नु भने वायरलेस भए पनि हुन्छ या तपाईँको यो एउटा आइएसपी भयो, यो आइएसपीमा तपाईँले एउटा पार्टिकुलर तपाईँको एसएस पोइन्टदेखि कनेक्सन ल्याउँदा पनि भयो। एसएस पोइन्ट भनेको त्यो तपाईँको टावरहरू भनेर भन्ने गरिन्छ नि होइन, नर्मली वायरलेस कनेक्सन लिनको लागि होइन, वायरलेस कनेक्सन लिँदाखेरि पनि भयो। यहाँदेखि तपाईँको कनेक्सन आइएसपीसँग चाहिँ वायर्ड नै हुन्छ। यहाँ तपाईँको डेडिकेटेड एउटा केबाट फाइबरबाट कनेक्सन लिँदाखेरि पनि भयो ल। मोस्टली मान्छेहरूले प्रिफर गर्ने भनेको चाहिँ कस्तो कनेक्सन प्रिफर गर्छ तपाईँको? मोस्टली भनेको चाहिँ दे प्रिफर लाइक वायर्ड कनेक्सन, फाइबर कनेक्सन, होमसँग एफटिटिएस भन्छ होइन, फाइबर टु होम भन्छ, त्यो कनेक्सन प्रिफर गर्ने गरिन्छ, किनभने त्यसमा अलिकति लस कम हुन्छ। ओके, त्यो लसहरूको कुरा पनि गर्छौँ हामी। अनि तपाईँको के कारणले चाहिँ वायरलेस अलिकति तपाईँको बेटर छैन, नर्मली बेटर भन्दा पनि बेटर छ, त्यसमा पनि आफ्नो टेक्नोलोजीहरू छ होइन, तर अलिकति फ्रिक्वेन्सीको आधारमा भएको कारणले चाहिँ त्यहाँनिर सर्टेन के हुन्छ तपाईँको फ्रिक्वेन्सी भनेको रेडियो फ्रिक्वेन्सी भन्छ ल, आरएफ भन्छ, वेबहरूको कुरा भयो। र त्यो वेबमा चाहिँ तपाईँको अरूको पनि पर्छ कि, जस्तै इन्टरनेटको मात्रै नभएर होइन, वाइफाईको मात्रै, वायरलेसको मात्रै नभएर, वाइफाईको मात्रै फ्रिक्वेन्सी नभएर अरू तपाईँको जस्तै अब रेडियोहरूको फ्रिक्वेन्सी पर्न सक्छ, माइक्रोवेभहरूको फ्रिक्वेन्सी पर्न सक्छ। त्यो कारणले त्यसमा केही फ्लक्चुएट हुनसक्छ, ओभरल्यापिङ भन्छ, ठिक छ, फ्लक्चुएसन हुनसक्छ। सो द्याट वाज द ट्याक्स। त्यो कारणले केही कुराहरू प्याकेट लस हुन्छ कि भन्ने हो, अदरवाइज हुँदैन होइन। अब तपाईँको होममा एउटा पार्टिकुलर रिसिभर राखेको हुन्छ, मानव रिसिभरको ठाउँमा मैले अहिले राउटरै राखेको छु। ओके, आई होप यु विल अन्डरस्ट्यान्ड। भनेपछि के छ तपाईँको एउटा डेडिकेटेड मेरो वायरलेस नै छ, सरी एउटा राउटरै राखेको छु, र के छ तपाईँको यहाँदेखि यहाँसम्म चाहिँ वायरलेस कनेक्सन छ ल। ओके, यहाँदेखि यहाँसम्म तपाईँको वायरलेस कनेक्सनहरू छ, यो भनेको वायर्ड कनेक्सन आयो। तपाईँको इन्टरनल नेटवर्क हुन्छ होइन, स्विच भयो, डिभाइसेसहरू हुन्छ। ओके, यु विल ह्याभ द सम अफ द डिभाइसेसहरू हुन्छ। अब इन्टरनली तपाईँको सम अफ द वायरलेस डिभाइसेसहरू पनि हुन्छ होइन, किनभने हामीले वायर्ड मात्रै भन्न मिल्दैन। सो वायरलेस डिभाइसेसहरू पनि हुन्छ। सो लेट अस गो ओभर हियर। वायर्ड प्लस वायरलेस तपाईँको दुईटै किसिमको के हुन्छ, डिभाइसेसहरू हुने भयो र इन्टरनलमा। सो यु क्यान मेक द कनेक्सन लाइक दिस। अब इथरनेट केबलहरू हुन्छ त्यहाँनिर होइन, नेटवर्किङ केबल हुन्छ, त्यो नेटवर्किङ केबलको थ्रुबाट के भयो, कनेक्सन भयो होला यहाँनिर। सो सिमिलरली थ्रु द नेटवर्किङ केबल्स यु क्यान मेक द कनेक्सन्स, एन्ड दिस इज योर स्विच र एउटा डेडिकेटेड डिभाइस छ। यहाँनिर मानौँ यसको तपाईँको वायरलेस पनि रहेछ, वायर्ड पनि रहेछ, एउटा स्मल तपाईँको होमको ब्रोडब्यान्ड राउटर रहेछ ल, यिनीहरू दुइटै कनेक्सन एकै ठाउँमा छ भनौँ न एक किसिमले। ओके, सो हामीले सेपरेट डिभाइसेसहरू पनि युज गरिन्छ, अहिले स्मल नेटवर्क रहेछ। सो हियर यु हेभ द वायरलेस कनेक्सन एन्ड वायरलेस कनेक्सन। सो यो छ ल। फिजिकली सेटअप प्रोपरली भए पनि, बुझ्नु भने फिजिकल सेटअप त प्रोपर छ नि त, हाम्रो राउटर ल्यायो, हामीले के भन्छ वायरलेसको लागि डिभाइस पनि सेटअप गरियो, डिफ्रेन्ट डिभाइसेस कनेक्ट गर्न स्विच पनि सेटअप गरियो होइन, वायरलेस डिभाइसेस पनि छ हामीसँग, अनि फाइबर ल्याउनु पनि छ भने फाइबर पनि ल्याएको छ, एभ्रिथिङ इज प्रोपर के, सबै के छ तपाईँको प्रोपर छ होइन। भनेपछि एउटा तपाईँको फर्स्ट एउटा नेटवर्किङ हुनको लागि सबसे सुरुमा चाहिने कुरा नै के हुन्छ तपाईँको, नेटवर्क भनेको प्रोपर सेटअप हुनु पर्यो। सेटअप के हुनु पर्यो, इन्फ्रास्ट्रक्चर ल, प्रोपर तपाईँको इन्फ्रास्ट्रक्चर के हुनु पर्यो, सेटअप हुनु पर्यो। भनेपछि इन्फ्रास्ट्रक्चर भनेको सबै जति पनि डिभाइसेसहरू हुन्छ त्यसलाई प्रोपरली कनेक्ट गर्नु पर्यो। सो यो फर्स्ट कुरा भइसके पछाडि यति भएर मात्रै अब तपाईँको नेटवर्किङ भयो, त्यसो भए म कम्युनिकेसन गर्न सक्छु भन्ने हुँदैन ल। आफ्टर दिस तपाईँलाई केही न केही कन्टेन्टहरू चाहिन्छ, एउटा रिसोर्स चाहिन्छ कि, बुझ्नु भने रिसोर्स भनेको एनी अफ द फाइल हुनसक्छ, भिडियो हुनसक्छ, मेसेज हुनसक्छ, अडियो हुनसक्छ, सिग्नल जे पनि हुनसक्छ। ओके, जुनको थ्रुबाट तपाईँले कम्युनिकेसन गर्नुहुन्छ। ओके, जसलाई तपाईँले एज अ आफ्नो डाटाको रूपमा लिनुहुन्छ भने त्यो भनेको रिसोर्स चाहियो। त्यस पछाडि तपाईँले के चाहिन्छ भन्दाखेरि एउटा प्रोटोकल चाहिन्छ कि। ओके, नर्मली त्यसलाई के भनिन्छ, हामीले नेटवर्क प्रोटोकल्स भनेर भन्ने गरिन्छ।
नेटवर्क प्रोटोकल्स भनेको चाहिँ त्यो पार्टिकुलर डिभाइस छ जस्तो पार्टिकुलर तपाईँको इन्फ्रास्ट्रक्चर छ, एउटा फाइल छ होइन, त्यो फाइललाई तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि मानिलिउँ यो डिभाइसदेखि यो डिभाइससम्म पुर्याउनु पर्ने छ। हिजो हामीले राउटरको कुरा गर्दा कसरी लाने, रुटहरूको एभ्रिथिङको कुरा गरियो कि, तर त्यो एउटा फाइललाई एउटा तपाईँको जुन एउटा फाइल छ त्यो फाइललाई यहाँदेखि यहाँसम्म कसरी लाने त होइन, कुन सिस्टमबाट जान्छ त, वे कस्तो हुन्छ होइन। एउटा भिडियो छ, त्यो भिडियोलाई कसरी ट्रान्सफर गर्ने, एउटा अडियो छ, अडियो भनेको भोइस भयो, त्यो भोइसलाई कसरी ट्रान्सफर गर्ने या कम्युनिकेसन गराउने, त्यो सबै कुरा कसले गर्छ, नेटवर्क प्रोटोकलले गर्छ ल। सो देयर आर द भेरियस टाइप्स अफ नेटवर्क प्रोटोकल विल डिफाइन द्याट हाउ अ पार्टिकुलर द वे अफ कम्युनिकेसन अथवा हाउ अ पार्टिकुलर रिसोर्स क्यान बी ट्रान्समिट अर त्यो पार्टिकुलर सर्भिसलाई कसरी हेल्ड गर्न सकिन्छ प्रोपरली, बुझ्नु भने त्यो कसले डिफाइन गर्छ, तपाईँको नेटवर्क प्रोटोकलले डिफाइन गर्छ। त्यस्ता थाउजन्ड्स अफ के छ तपाईँको नेटवर्क प्रोटोकल्सहरू छ ल। जस्तै अहिले हामीले कन्फरेन्स गरिरहेछ रिगार्डिङ द अब जुम चलाइरहेछ, त्यसमा पनि मेरो अडियो तपाईँहरूले कसरी सुन्ने होइन, स्क्रिन सेयर गर्दा के हुन्छ फङ्सन, त्यसको इनसाइडमा के रन भइरहेछ हो, त्यो कुरा के हुन्छ तपाईँको नेटवर्क प्रोटोकलको थ्रुमा डिफाइन हुन्छ ल। हरेक सर्भिसलाई, हरेक तपाईँको जुन एक्टिभिटी तपाईँले पर्फर्म गर्नुहुन्छ विथ द युज अफ इन्टरनेट, अथवा एउटा नेटवर्कमा या तपाईँको इन्टरनेटवर्कमा, ओके। आइदर त्यो वायरलेस होस् चाहे त्यो वायर्ड होस्। वायरलेस भनेको जुन हाम्रो के हुन्छ, देयर इज नो एनी वायर्ड कनेक्सन होइन, सिग्नलको थ्रुमा भयो भने, वायर्ड कनेक्सन भनेको चाहिँ केबल्सको थ्रुमा भयो र। सो जसरी भए पनि कसरी गर्ने त भन्ने कुरा कसले डिफाइन गर्छ, तपाईँको नेटवर्क प्रोटोकलहरूले डिफाइन गर्छ ल। त्यस्तो नेटवर्क प्रोटोकलहरूमा तपाईँको थुप्रै अब डिपेन्ड गर्छ, जस्तै सम अफ द नेटवर्क प्रोटोकल्सहरू के आयो भन्दा, ओके माइटमा एउटा भनेको आइपी छ, ओके, अर्को भनेको आइपिएक्स छ, डेकनेट, यो आइपिएमहरूको भयो, ठिक छ, एप्पलटक भन्छ, अरू पनि छ ल सम अफ देमहरू। भनेपछि यो चाहिँ तपाईँको इक्जाम्पलको लागि भयो ल, यो कुराहरू छ ल, मेजर चाहिँ यो भयो। भनेपछि आइपिएक्स, डेकनेट, एप्पलटक भनेको आइबिएमहरूको भयो, यो एप्पल कम्पनीहरूले डेभलप गरेको थियो आफ्नो नेटवर्क प्रोटोकल ल। तर जुन वर्ल्ड वाइड भरिको कनेक्सन छ, वर्ल्ड वाइड भरिको तपाईँको डिफ्रेन्ट भेन्डर अफ तपाईँको डिभाइसेसहरू छ, त्यसलाई चाहिँ सपोर्ट गर्दैन कि। त्यो कारणले हामी अझै पनि युज चाहिँ गर्छ ल, अझै पनि आइबिएमहरूले तपाईँको एप्पलहरूले आफ्नो इन्टरनलको लागि त युज गर्ने भयो, तर जुन वर्ल्ड वाइड भरि छ त्यो चाहिँ अलिकति तपाईँको बेटर भएन। त्यो कारणले हामीलाई त अब ग्लोबली चाहिएको छ, सबैजनाले युज गर्न चाहन्छ, हरेक डिभाइस एक्सेस गर्न चाहन्छ। त्यो कारणले तपाईँको नेटवर्क प्रोटोकल मध्ये हामीले पढ्नु पर्ने चाहिँ कुन प्रोटोकल पढ्छौँ भन्दाखेरि हामी आइपी पढ्छौँ ल, इन्टरनेट प्रोटोकल, बुझ्नु भने। इन्टरनेट प्रोटोकललाई पनि तपाईँको के छ, क्याटेगोराइज गरिदिएको छ, ओके। इन्टरनेट प्रोटोकलमा पनि तपाईँको त्यस्ता थुप्रै तपाईँको अरू प्रोटोकल्सहरू छ ल। जस्तै सम अफ देम भनेको तपाईँको आइपी भयो, एउटा इन्टरनेट प्रोटोकल छ, ठिक छ। इन्टरनेट प्रोटोकलको ओभरमा पनि एउटा टिसिपी रन हुन्छ, ठिक छ, अर्को युडिपी रन हुन्छ, आइसिएमपी भन्छ, एएचआइपी भन्छ, अरू थुप्रै तपाईँको त्यस्ता प्रोटोकलहरू रन हुन्छ ल। र जस्तै टिसिपीको ओभरमा हामीले एचटिटिपी भनेर देखिरहेको हुन्छ नि, त्यो चाहिँ केमा रन हुँदो रहेछ, तपाईँको आइपीको ओभरमा टिसिपी रन हुन्छ, टिसिपीको ओभरमा मात्रै बल्ल गरेर के हुन्छ, एचटिटिपी अथवा तपाईँको एचटिटिपिएस रन गरेको हुन्छ ल। यो भयो सर्भिसको कुरा, दिज आर द सर्भिस ल। अब सर्भिस एकछिनमा हामी कुरा गर्छौँ, सर्भिसभन्दा अगाडि यो डिभाइसेसहरूलाई एड्रेसिङ गर्नुपर्ने हुन्छ ल, ओके। लास्ट अन द हाम्रो डे बिफोर यस्टरडे हामीले स्टडी गरेको भनेको रिगार्डिङ द स्विचको बारेमा स्टडी गरेको थियो, र त्यसमा हामीले म्याकेडेसले कसरी तपाईँको म्याकेडेस के हो, म्याकेडेस कसरी तपाईँको डिभाइसमा हुन्छ, के हुन्छ भनेर पढेको थियो ल। सो आज भनेको चाहिँ हामी त्यो म रिकभरी गराउँछु, डोन्ट वरी फर द्याट। भनेपछि जति पनि तपाईँको आज हामीले पढ्ने टपिक भनेको चाहिँ लोजिकल एड्रेसिङ चाहिँ कसरी हुन्छ, ओके। इभन इन योर मोबाइल फोन देयर इज अ नम्बर हो, तपाईँको मोबाइल फोनमा पनि एउटा नम्बर हुन्छ, त्यो नम्बरको युटिलाइजेसनमा तपाईँले फङ्सन्स गर्नुहुन्छ कि। फिजिकली त त्यो नम्बर छ भन्ने कुरा त भएन नि त, तर लोजिकली त्यसले के गर्छ, तपाईँको डिभाइसलाई एउटा आइडेन्टिटी दिन्छ हो, र हरेक तपाईँको के हुन्छ, डिभाइसेस वाइज त्यो नम्बर जुन छ तपाईँको या मोबाइल नम्बरहरू हुन्छ त्यो के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि। त्यो के भयो, तपाईँको लोजिकल एड्रेसिङ भयो। एउटा डिभाइस छ, त्यो डिभाइस अनुसार तपाईँले के गर्न सक्नुहुन्छ, नम्बर चेन्ज पनि गर्न सक्नुहुन्छ नि त। सो द्याट इज अ कम्प्लिट लोजिकल एड्रेसिङ होला त्यो। त्यस्तै हाम्रो हाम्रो डिभाइसमा पनि के हुन्छ भने कम्प्युटर नेटवर्कमा पनि, ओके, इन आवर कम्प्युटर नेटवर्क देयर इज अल्सो के छ, तपाईँको लोजिकल एड्रेसिङ गर्ने काम चाहिँ कसले गर्छ भन्दा आइपी एड्रेसले गर्छ ल, बुझ्नु भने। सो आइपी एड्रेस इज द लोजिकल एड्रेसिङ अफ आवर डिभाइस।
ओके सो आईपी एड्रेस कसरी लगाइन्छ के छ कस्तो सिस्टम छ यसको भन्ने कुराहरु आज हेर्छौं ल सबसे सुरु यहाँ म गएँ कमान्डमा गएँ म एमएस-डोस ओपन गरेँ आईपी कन्फिग गर्छु हियर यु क्यान सी लाइक यहाँ हेर्न सकिन्छ तपाईले के देखायो भन्दा 192.168 IPv4 एड्रेस भनेर लेखेको छ यो IPv6 हामी पढ्छौं बिस्तारै IPv4 एड्रेस भनेर लेखेको छ र यसमा के देखाएको छ तपाईको 192.168.10.108 भनेर लेखेको छ सबनेट मास्क दिएको छ 255 0 समथिङ दिएको छ ल यो के भयो तपाईको यो भनेको तपाईको एउटा एड्रेसको कुरा भयो ल डिफल्ट गेटवे हामी बिस्तारै पढ्छौं पहिला हामी यति हेर्छौं ल यो IPv4 अनि 255 दिएको छ यसमा यति एड्रेस दिएको छ ल फिजिकली हेर्नु पर्ने छ भने यहाँ जाने नेटवर्क आइकनमा राइट क्लिक गर्ने ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ गर्ने ठीक छ त्यसपछि इथरनेट भित्र जाने या NCP/CPL गर्दा पनि भयो सर्ट फर्म ओके भनेको कस्तो गर्दा पनि भयो NCPA.CPL ल यो डाइरेक्टली यो सर्टकट हो एकैचोटी यहाँ पुग्छ ल त्यसो गर्दा पनि भयो या अहिले जस्तो गर्दा पनि भयो यहाँनिर ओपन हुन्छ या राइट क्लिक गरेर नेटवर्क आइकनमा गएर गर्दा पनि भयो ल सो यहाँनिर मेरो इथरनेट 2 अहिले रन भइरहेछ मेरो इथरनेट 2 रन भइरहेछ ठीक छ सो त्यो इथरनेट 2 लाई हेर्दाखेरि पनि भयो हामीले हियर राइट क्लिक स्टेटसमा गएँ म डिटेल्समा जान्छु सो हियर मेरो के छ तपाईको एउटा एड्रेसिङ दिएको छ ल यो जुन माथिको तपाईको एड्रेस छ यसलाई के भन्छ हामी MAC एड्रेस भन्छ दिस इज अ फिजिकल एड्रेस हो ल यो के हो रे तपाईको यो भनेको फिजिकल एड्रेस हो ल दिस वान इज भनेपछि तपाईको डाउनवार्डको जुन छ तपाईको ओके यो भनेको माथिको एबोको भनेको तपाईको यो भनेको चाहिँ यो फिजिकल एड्रेस भयो ओके दिस इज अ फिजिकल एड्रेस भने यो जुन डाउनवार्डको तपाईको यो छ जुन यो भनेको चाहिँ के तपाईको IPv4 एड्रेस हो ल यो चाहिँ र त्यसको के दिइराछ सबनेट मास्क दिइराछ यो चाहिँ तपाईको के हो यो चाहिँ फिजिकल एड्रेस हो ल रिमेम्बर दैट भनेपछि यो चाहिँ के हो जुन आईपी एड्रेस यो लेखिराछ यो चाहिँ तपाईको के हो यो चाहिँ लोजिकल एड्रेस हो ल यो चाहिँ आईपी लोजिकल एड्रेस हो ल यो चाहिँ सो लेट अस गो ओभर हियर भनेपछि हाम्रो डिभाइसमा यो एड्रेस लगाएको छ भनेर त देखियो नि हैन अब के गर्छु भन्दाखेरि म गुगलमा गएर म क्रोममा जान्छु क्रोममा गएर म सर्च गर्छु ल व्हाट इज माय आईपी भनेर सर्च गर्छु ल मलाई कति देखाइराछ भने समथिङ 200 को रेन्जको मलाई यो आईपी देखाइराछ ल 200.51.81 समथिङ देखाइराछ ठीक छ भनेपछि कति देखायो तपाईको 200 तपाईको 51 समथिङ 23.1 ओके समथिङ जति लेख्दा पनि भयो ल यो एड्रेस देखाइराछ यो भनेको जब म पब्लिकमा गएर खोजेँ पब्लिक भनेको म मेरो इन्टरनेटमा गएर खोजेँ तब मलाई यति देखायो अब म जब म प्राइभेटमै बसेर खोजेँ प्राइभेट भनेको मेरो आफ्नै साइडमा मेरो आफ्नै लोकल डिभाइसमा मैले हेरेँ भने मलाई कति देखायो भन्दाखेरि समथिङ 192.168.10.105 समथिङ कति देखायो ल बुझ्नु मैले भन्नुस् त हेलो कसले सोध्नु थियो भन्नु त हेलो कसले सोध्नु थियो के क्वेशन छ एनीवन के सोध्नु थियो कसैले ओके यहाँ हेर्नु ल भनेपछि के देखायो त तपाईले एउटा जुन तपाई इन्टरनलमा बसेर हेरिरहनु भएको थियो त्यतिखेर तपाईले यो एड्रेस 192.168 को एड्रेस देखायो र जब तपाईले पब्लिकमा जानुभयो तब के भयो तपाईको यो 200 समथिङ को एड्रेस देखायो ल तपाईलाई बुझ्नु भनेपछि यो एड्रेसको मिनिङ के हुन्छ र फर्मेट कसरी लेखिन्छ भन्ने कुरा आज हामी डिस्कसन गर्छौं ल ओके भनेपछि त्यो चाहिँ के हो त्यो चाहिँ सबै केमा पर्छ हामी आईपी एड्रेसिङको बारेमा पढ्छौं ल भनेको इन्टरनेट प्रोटोकल को एड्रेसिङ ल आईपी भनेको इन्टरनेट प्रोटोकल होला सो लेट अस गो ओभर हियर आईपी भनेको जम्मा तपाईको टु टाइप्सले क्याटेगोराइज गरेको छ ल यसमा दुईटा भर्जन पढ्नुपर्ने हुन्छ एउटा भनेको IPv4 भनेको यो के हो तपाईको इन्टरनेट प्रोटोकल भर्जन 4 ओके एउटा यो भर्जन 4 भयो र अर्को तपाईको के छ अर्को भनेको चाहिँ तपाईको IPv6 छ ल त्यो भनेको चाहिँ तपाईको इन्टरनेट प्रोटोकल भर्जन हामीले दुईटैको एडभान्टेज डिसएडभान्टेज सबै हेरेर पढ्छौं ओके पहिला आज हामीले भनेको IPv4 पढ्छौं र तपाईको नेक्स्ट क्लासेसमा के गर्छौं यो तपाईको IPv6 भनेको के हो त्यसको बारेमा स्टडी गर्छौं ल बुझ्नु भयो सो यो जुन लोजिकल एड्रेसिङ छ त्यो लोजिकल एड्रेसिङमा दुईटा क्याटेगोरी रहेछ ल अथवा दुईटा डिफरेन्ट भर्जन्सहरु छ एउटा भनेको तपाईको IPv4 अर्को भनेको IPv6 हामीले अहिले जुन चलाइराछ जुन यो फर्मेट हेरिराछ यो चाहिँ के हो तपाईको IPv4 एड्रेस हो ल यो चाहिँ बुझ्नु भयो सो हामीले नर्मली यहाँ देख्न सकिन्छ कुन फर्मेटमा लेखिराछ भने एउटा नम्बर छ डट साइन फेरि अनदर नम्बर डट
यसरी छ ल डटेडले के गरेको छ तपाईको डट साइनले यसलाई डिफरेन्शिएट गरेको छ ल इच अफ द सेक्सन्समा हो डट साइनले के गरेको छ तपाईको डिफरेन्शिएट गरेको छ ल भनेपछि आइपीभी एड्रेस भनेको चाहिँ एक्जाम्पलको लागि यही लिँदाखेरि पनि भयो ल कस्तो हुन्छ त आइपीभी को एड्रेस भन्दा 32 बिटको ओके 32 बिटको एड्रेस हुन्छ ल आइपीभी को ओके भनेपछि तपाईको कसरी क्याटेगोराइज गरिन्छ भने 8 बिट अनि डट लेखिन्छ 8 बिट पछाडी फेरि 8 बिट लेखिन्छ फेरि डट फेरि 8 बिट डट ल अनि 8 बिट अब हामीले अघि हेर्दाखेरि माथि भनेको डेसिमल नम्बर देख्यो यो डेसिमल नम्बर हो नम्बर सिस्टम अलिकति जान्नुपर्ने हुन्छ ल यहाँनिर बुझ्नुभयो नम्बर सिस्टम हामीलाई चाहिन्छ भनेपछि एबोभमा हेर्दाखेरि हामीले के देख्यो भन्दाखेरि अन दिस सेक्सन्स यु क्यान सी दैट 251 भयो यसरी तपाईको नम्बरमा लेखेको छ जुन हामी अन्डरस्ट्यान्ड गर्न सक्छौं तर यहाँनिर फर्मेट मैले के भन्दैछु भन्दा हियर यु हैव द फर्मेट अफ द 8 बिट डट 8 बिट डट 8 बिट डट 8 बिट यो फर्मेटमा लेखेको छ ल बुझ्नुभयो किन भन्दाखेरि जम्मा हामीसँग भनेको नम्बर सिस्टम कति टाइपको छ तपाईको जम्मा 4 टाइप छ हैन तर त्यसमा अहिले हामीले चाहिने भनेको चाहिँ बाइनरी नम्बर सिस्टम सबै कुरा जान्नु पर्दैन त्यो के हो भन्ने बुझ्नु पर्ने हुन्छ बाइनरी नम्बर सिस्टम भनेको के हो कि त 0 कि त 1 यति मात्रै हो अर्को भनेको तपाईको के हुन्छ डेसिमल डेसिमलमा चाहिँ कति हुन्छ तपाईको 0 1 2 3 हुँदै हुँदै डट डट कति सम्म हुन्छ तपाईको इन्क्रिमेन्ट 9 सम्म हुन्छ ल वेट अ सेकेन्ड ल त्यो पब्लिक र प्राइभेट भनेको के हो हामी आउँछौं पहिला आइपी एड्रेस बुझेपछि त्यसको हामी डिफरेन्शिएट हेर्छौं ल पब्लिक भनेको हाम्रो इन्टरनेट युज गर्दा लाग्ने आइपी हो प्राइभेट भनेको जुन हाम्रो इन्टरनल लेनमा मात्रै लाग्ने आइपी हो ल त्यो अहिले म क्लियरली डिफाइन गर्छु बुझ्नु मैले पहिले यो बुझिसकेपछि है त्यही भएर त मैले लेखेको थियो कुन हुन्छ के हुन्छ भन्ने बुझ्नकै लागि बुझ्नु भनेपछि डेसिमल नम्बर सिस्टम भनेको चाहिँ 0 1 2 3 4 5 6 7 8 9 यसरी के हुन्छ तपाईको जम्मा 10 वटा नम्बरहरु हुन्छ ल यसमा चाहिँ के हुन्छ बाइनरीमा दुईटै मात्रै नम्बर हुन्छ कि त 0 कि त 1 र अर्को तपाईको हेक्साडेसिमल नम्बर सिस्टम छ अक्टेट चाहिदैन हामीलाई ओके हेक्साडेसिमल नम्बर सिस्टम छ हेक्साडेसिमल भनेको चाहिँ के हो तपाईको 0 र 9 नम्बर हुन्छ त्यसपछि के हुन्छ तपाईको ए टु एफ सम्म लेटरहरु हुन्छ ल जसमा ए भनेको के हुन्छ तपाईको ए भनेको 10 भयो हैन बी भनेको 11 हुन्छ सरी बी भनेको कति हुन्छ 11 हुन्छ सी भनेको 12 हुन्छ डी भनेको तपाईको 13 हुन्छ ओके ई भनेको 14 हुने भयो र एफ भनेको के हुन्छ 15 हुन्छ ल यो चाहिँ केमा यो हामीले नर्मल हामीले बुझ्नुपर्ने अन्डरस्ट्यान्ड गर्नुपर्ने भनेपछि अहिलेको लागि हामीलाई चाहिँ यो दुईटा चाहिँ हामीलाई चाहिन्छ ल आवश्यकता पर्छ त्यो नम्बर सिस्टम पनि थोरै जान्नुपर्ने हुन्छ यहाँ अहिले हामीले क्याल्कुलेसन गर्दा चाहिन्छ ल कम्प्युटरको नम्बर सिस्टम भनेको तपाईको कुनमा हुन्छ बाइनरी डेसिमल बाइनरी फर्मेटमा भयो हामीले लेख्छौं चाहिँ केमा त्यसरी डेसिमलमा लेख्छौं के हामीले चाहिँ बुझ्नु भने हामी चाहिँ केमा लेख्छौं डेसिमल नम्बरमा लेखिरहेका छौं यसरी नम्बरमा अब कम्प्युटरले के को आधारमा उले क्याटेगोराइज गर्छ तपाईको बाइनरी बिटको आधारमा गर्छ ल भनेपछि के हो त अब यहाँ सम अफ द सर्टेन क्वेशन्सहरु हेरौं ल एकचोटी कस्तो कस्तो क्वेशन्सहरु बुझिन्छ ओके एउटा भनेको यो प्राइभेट के हो पब्लिक के हो भन्ने कुरा भयो हैन एउटा बुझ्नु भने यो पब्लिक भनेको के हो एउटा प्राइभेट भनेको के हो भन्ने क्वेशन भयो अर्को भनेको डटर साइनले नै छुट्याउनु पर्छ भन्ने कुरा भयो यो फर्मेटै हो यसरी नै छुट्याउनु पर्छ र अर्को भनेको तपाईको यो नम्बर कतिसम्म दिन पाइन्छ यहाँ 192 छ यहाँ 200 छ कतिसम्म हो सबैभन्दा लोएस्ट कतिसम्म दिन पाइन्छ अनि सबैभन्दा हाईएस्ट नम्बर कतिसम्म दिन पाइन्छ बुझ्नु भने त्यो कुरा भयो ल अनि यो सबनेट मार्क्स भनेर लेखेको थियो यो सबनेट मार्क्स भनेको के हो सो दिज आर द तपाईको सर्टेन क्वेशन्स दैट रेज व्हेनेभर यु सी द आईपी एड्रेस जब तपाईले यो दुईटा आईपी हेर्नुभयो तपाईले के भयो तपाईको यति क्वेशन्सहरु आई थिंक रेज भयो ल नम्बर कतिसम्म दिन पाइन्छ लोएस्ट कति हाईएस्ट कति बा मैले 500 दिन पाउँछु कि हैन 1000 दिन पाइन्छ कि कतिसम्म नम्बर लेख्न पाइन्छ एउटा क्वेशन थियो अर्को भनेको प्राइभेट भनेको के हो पब्लिक भनेको के हो नर्मल हामीले यो दुईटा एड्रेस हेर्दाखेरि देख्ने सिस्टम भनेको त्यतिवटा देख्यो ल सो हामी त्यो क्लियर हुन्छौं पहिला हामीले यो बुझ्नु पर्ने हुन्छ ल जम्मा तपाईको टोटल हरेक डिभाइसमा जस्तै मानौं यहाँ कतिवटा डिभाइस छ तपाईको एउटा दुईटा तीनटा चारटा पाँचवटा डिभाइस छ भनेपछि तपाईलाई पाँचवटा आईपी एड्रेस चाहिन्छ ल यो भनेको एउटा आईपी एड्रेस भयो हैन हाम्रो डिभाइसमा मेरो डिभाइसमा लागि एउटा आईपी भयो त्यस्तै तपाईको लागि के चाहिन्छ पाँचवटा आईपी एड्रेस चाहिन्छ ल यसमा कतिवटा छ 3 5 वटा डिभाइस छ भने यसमा पनि 5 कतिवटा आईपी युज भइसक्यो 10 वटा आईपी युज भयो नि हैन हो भने वर्ल्ड वाइड भरि तपाईको दिएको टोटल एड्रेस भनेको चाहिँ 32 बिट मात्रै हो ल भनेपछि 32 बिट भनेको कति 2 को पावर तपाईको 32 गर्दा कति हुन्छ तपाईको यु क्यान क्याल्कुलेट इट
तपाईले के गर्न सक्नुहुन्छ क्याल्कुलेट गर्न सक्नुहुन्छ 2 को पावर टोटल कति तपाईको 32 भनेपछि यतिवटा डिभाइसमा मात्रै हामीले के गर्न सकिन्छ एड्रेसिङ गर्न सकिन्छ ल फेरि यसमा मात्रै होइन डिभाइसमा मात्रै होइन नि त यो डिभाइसमा मात्रै होइन ल यो नेटवर्क सेटअप गर्नको लागि मिनिमम पनि तपाईलाई कतिवटा आइपी चाहिन्छ भने यहाँ 5 वटा यो नोडमा 6 आउटसाइड नोडमा 7 ल भनेपछि मिनिमम पनि तपाईलाई 7 वटा एड्रेस चाहिन्छ ल यसमा पनि मिनिमम 7 एड्रेसहरु चाहिन्छ भनेपछि तपाईको 14 वटा एड्रेस त सक्यो लगाइसक्नु भयो नि त यो डिभाइसमा लागेको आइपी यो डिभाइसमा लाउन पाउँदैन ल बट रिमेम्बर दैट हाम्रो प्राइभेट र पब्लिक लिस्टमा आउँछ त्यसपछि चाहिँ हामीले भन्न सकिन्छ क्लियरली अहिलेको लागि चाहिँ यो डिभाइसमा लागेको एड्रेस यो डिभाइसले लाउन पाउँदैन ल मानिलिउ न तपाईमा भएको तपाईको मोबाइलको नम्बर अर्को नम्बरमा सेम हुनु भएन नि त के हुन्छ नत्र डुप्लिकेट हुने भयो कन्फ्लिक्ट हुने भयो नि त त्यही भएर दुईटा डिभाइसमा सेम एड्रेस लाउन पाइएन भने वर्ल्ड वाइड भरि तपाईको यति मात्रै डिभाइसेसहरु छ त यति मात्रै तपाईको के भन्छ वर्ल्ड वाइड भरिको कुरा गर्दा यति मात्रै डिभाइसेसहरु त छैन होला बुझ्नु भने त्यो भन्दा तपाईको के होला लार्ज नम्बर अफ डिभाइसेसहरु होला भने त्यो कसरी फुलफिल भइराछ के भइराछ भन्ने कुरा चाहिँ हामी कुरा गर्छौं जुन यति मात्रै जुन रिक्वायरमेन्ट छैन सबसे सुरुमा देखेको लेस 32 बिटको मात्रै उले एड्रेस दिएको भएको कारणले चाहिँ IPv6 एड्रेस आको होला पछि ओके त्यसको पनि फिचर पर्छ पहिला IPv4 सकाउँ बुझ्नु भने भनेपछि हामी अहिले कस्तो फेजमा छौं भन्दाखेरि IPv4 भनेको लार्जर नर्मलमा छ लार्जर नर्मलमा युज भइराछ अनि IPv6 तपाईको युजेसमा आउँदै छ ल ओके बिकज अफ दिस रिजन मेन तपाईको रिजन भनेको के हो भन्दाखेरि एउटा भनेको जुन तपाईको एड्रेस के छ तपाईको लेस भएको कारणले रिक्वायरमेन्ट फुलफिल नभएको कारणले नै IPv6 एड्रेस आको हो ल त्यसको अरु पनि फिचरहरु छ तर वान अफ द मेजर रिजन भनेको चाहिँ त्यो भयो बुझ्नु भने पछाडी ठीक छ IPv6 एड्रेस हामीले पनि पढ्छौं त्यो पनि पढ्छौं IPv4 पनि पढ्छौं ल 32 बिटको हुन्छ र 8 बिट लेखेको को मिनिङ के हो भन्दाखेरि 8 बिट भनेको कति हो त 0 र 1 हुँदो रहेछ हैन 0 बिट 1 बिट यही हो नि भनेपछि 8 बिट भनेको चाहिँ कति हो त 1 2 3 4 5 6 7 8 यही हो नि हैन 8 बिट भनेको डट फेरि अर्को पनि 8 बिट छ 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 यति नै हो नि हैन यो 8 बिट जुन 8 बिट भनेर लेखेको छ त्यो 8 बिट भनेको त यति नै हो नि त बाइनरीमा लानु पर्ने भने हो अब अर्को सबैभन्दा लोएस्ट भ्यालु तपाईले कति पुट गर्न सक्नुहुन्छ यसमा 8 बिट नभएर कति कि त 0 बिट हुन्थ्यो कि त 8 बिट सबैभन्दा धेरै भनेको 8 बिट सम्म हो नि त भनेपछि 0 बिट देखि 32 बिट सम्म हुने हो नि त यो कति बिट सम्म हुने रे तपाईको 0 देखि 32 बिट सम्मको एड्रेस हो नि त भनेपछि सबसे यो सेगमेन्टमा तपाईले कति देखि 8 बिट सम्म हाल्न सक्नुहुन्थ्यो 0 देखि लिएर 8 बिट सम्म लगाउन पाउनुहुन्थ्यो भनेपछि कि त तपाईको के हुन्छ सबैभन्दा लोएस्ट कति हुन्छ कि त 1 2 3 4 5 6 7 8 कि त सबैभन्दा लोएस्ट कि त 0 हुन्छ सबैभन्दा हाईएस्ट भनेको 1 सम्म लाउन पाइन्छ छैन नि त 2 त लाउन पाइएन बाइनरीमा त बुझ्नुभयो कि बुझ्नु भएन ट्राई टु अन्डरस्ट्यान्ड है पहिला हामीले सानो क्लासेसहरुमा पढेको होला बाइनरी नम्बर सिस्टममा दुईटै मात्र नम्बर लाउन पाइन्छ कि त 0 कि त 1 भनेपछि सबैभन्दा लोएस्ट कि त 0 लाइन्छ कि त सबैभन्दा हाईएस्ट 1 लाइन्छ बुझ्नु भएन तर हामी लेख्ने चाहिँ फेरि केमा डेसिमल नम्बरमा लेखिन्छ भने यसको डेसिमल फर्मेट चाहिँ के हो त कसरी लेख्ने त डेसिमल फर्मेट यो 0 भनेको त तपाईको नर्मली कसरी क्याल्कुलेट गरिन्छ डेसिमल नम्बरमा बाइनरीलाई डेसिमल लाँदाखेरि मानौ 1101 छ तपाईले यसलाई तपाईले डेसिमल नम्बरमा लानु पर्यो भने सरी बाइनरी छ डेसिमलमा लानु पर्यो भने कसरी लानुहुन्छ 1 into 2 ओके प्लस 1 into 2 प्लस 0 छ हैन 0 into 2 प्लस 1 into 2 यही गरिन्छ नि अनि ब्याक एन्डबाट के गरिन्छ पावर एप्लाई गरिन्छ हो 0 1 2 3 कति भयो 2 3 जा 8 प्लस 2 2 जा 4 1 into 4 भनेको 4 नै भयो प्लस 0 into समथिङ 0 प्लस 2 को पावर 0 भनेको 1 कति हुन्छ 8 4 12 13 कति रहेछ 13 रहेछ नि केमा हाम्रो जुन हामी नर्मल लेख्छौं यो भनेको डेसिमल नम्बरमा डेसिमलमा के रहेछ तपाईको 13 रहेछ भनेपछि why not to calculate like this one यो कम्प्लिट 0 भनेको त के बुझ्यो यो पनि 0 छ यो पनि 0 छ भने त सबै 0 भइहाल्यो सो त्यो भनेको हाम्रो डेसिमलमा लेख्दाखेरि यो भनेको तपाईको ओके आई जस्ट वान्ट टु राइट क्लियरली ठीक छ यो हामीले लेखिरहेको भनेको केमा तपाईको सरी बाइनरीमा होला यो चाहिँ बाइनरी फर्मेटमा यो भयो अब हामीलाई चाहिएको चाहिँ कतिमा तपाईको हामीलाई त डेसिमल फर्मेटमा चाहिएको छ भनेपछि डेसिमल फर्मेटको तपाईको फर्स्ट एड्रेस भनेको यदि 000 छ भने
त्यसको मिनिङ के हुँदो रहेछ 0.0.0.0 यो भनेको सबैभन्दा के हो तपाईको लोएस्ट आइपी एड्रेस डेसिमलमा सबैभन्दा लोएस्ट भ्यालु लगाउन सक्ने भनेको 0000 लगाउन सकिँदो रहेछ ल सबैभन्दा लोएस्ट भनेपछि सबैभन्दा धेरै कति त 192 छ यहाँ 200 छ सबैभन्दा धेरै कति भन्दा 8 बिट लाउने हो यो तपाईले अघि मैले बिहानै क्याल्कुलेसन गरेको बुझ्नुभयो कि बुझ्नु भएन एनी डाउट कसैले केही डाउट छ यो तपाईको पहिला पढेको क्लासेसहरुमा कसैले केही डाउट छ भने सोध्दा हुन्छ म्याम हाम्रो त मेरो त नेटले खोल्दै नखोलेर भर्खरै खोल्यो त्यो पासपोर्ट नै इनकरेक्ट भनेर आज खोल्दै नखोलेर मैले पासपोर्ट त गर्दैको थिए त तपाईहरुले हेर्नु भएन त्यसमा अनि गर्नु थियो त्यो गर्दा पनि खोल्दै नखोलेर के भयो आज कुनै के प्रब्लम भयो कि के भयो पासपोर्ट इनकरेक्ट हान्दा माइक्रोसफ्टमा गएर त्यो पासपोर्टलाई पेस्ट टाइप गरेर कपी गरेर पेस्ट गर्दा नि नखोलेर अनि भर्खरै उ भयो खोल्यो ओके यहाँसम्म बुझ्नु भयो तपाईले कहाँदेखि जोइन हुनुभयो भर्खर यहीँबाट हो म्याम जोइन भयो म आइपी एड्रेसको बारेमा कतिको नलेज छ तपाईलाई आइपी एड्रेस छ म्याम त्यो आइपी एड्रेस त मैले अस्ति नै पहिला क्लासमा नि गरे उ लेखे ए ओके ठिकै छ भनेपछि हामी आइपी एड्रेसिङ नै छौँ ल आज त्यसो भए केही छुटेको छैन भनेपछि के भयो तपाईको सबैभन्दा लोएस्ट आइपी भनेको तपाईको 000 एप्लाई गर्न सकिन्छ ल अब यदि सबैभन्दा हाईएस्ट भनेको चाहिँ कतिसम्म लगाउन सकिन्छ भन्दा टोटल 8 बिट हो ल यसमा बुझ्नु भने चाहिँ 8 बिटलाई कसरी कन्भर्जन गर्न सकिन्छ आज चाहिँ मैले लेखेँ त्यसपछि भनेको हामी नर्मली गर्न सकिन्छ ल 1 + 2 को पावर कति तपाईको 2 पावर समथिङ अहिले दिन्छ 7 दिए मैले ओके अहिलेसम्म म यहाँ लेख्छु ल कतिसम्म दिन सकिन्छ भन्ने ठीक छ कन्ट्रोल सी सबै 1 हो नि त हैन 2 3 4 5 6 7 8 8वटा छ हो टोटल भनेको तपाईको जम्मा 8वटा नम्बरहरु सबै 1 छ नि त हैन 1 बिट हो नि त सबैमा भनेको टोटल 8 बिट नम्बरलाई केमा कन्भर्ट गर्दैछौँ हामी डेसिमलमा कन्भर्ट गर्दैछौँ यो बाइनरीलाई डेसिमलमा कति हुन्छ तपाईको 1 यसैले 2 3 4 5 6 7 8 ल 8 समथिङ भयो भनेपछि पावर कहाँबाट दिन्छ तपाईको पावर भनेको 0 देखि 0 अर्कोमा कति तपाईको ट्राई टु अन्डरस्ट्यान्ड ल 1 2 कसैलाई केही डाउट छ भने भन्दा हुन्छ ल कति भयो तपाईको 1 2 यसले भनेको तपाईको कति हुन्छ 3 नो 3 हैन 4 5 and then 6 अनि 7 ल 7 सम्म मात्रै हुन्छ ल भयो तपाईको भनेपछि 1 I can do just like this भयो भनेपछि जम्मा कति हुन्छ तपाईको यसरी बाइनरीमा कन्भर्ट गर्न सक्नुहुन्छ ल जम्मा टोटल 8 बिट हो 8 बिटको पावर 0 देखि एप्लाई गर्दा 8 बिटमा कति हुन्छ 7 हुने भयो ल भनेपछि यसमा तपाईको हामीले क्याल्कुलेट गर्दा कति निस्किन्छ त भ्यालु 1 * 2 को पावर 7 भनेको तपाईको कति भ्यालु निस्किन्छ भन्दाखेरि 1 * 2 को पावर 7 भनेको 128 हुन्छ ल बुझ्नु भएन 2 को पावर 6 भनेको तपाईको 64 हुन्छ यु क्यान क्याल्कुलेट इट 2 को पावर तपाईको 5 भनेको 32 हुन्छ 16 okay 8 4 2 कति हुन्छ अनि 1 हुन्छ ल यो ज्यादा पोसिबल भ्यालु ल यो के हो तपाईको यो चाहिँ यो पोसिबल तपाईको भ्यालुहरु हो जुन हामीले यो बिटमा निकाल्छ भनेपछि यसमा गरेको पनि त्यही 1 * 2 को पावर 7 भनेको 128 प्लस तपाईको 6 भनेको कति भयो तपाईको 64 32 16 8 4 2 1 भयो भनेपछि टोटल तपाईको कति हुँदो रहेछ यति हुँदो रहेछ ल भनेपछि यसलाई तपाईले सम अप गर्नुहुन्छ भने कति निकाल्नुहुन्छ 255 निकाल्नुहुन्छ ल यो क्याल्कुलेट है तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ 128 + 64 32 16 8 4 2 1 क्याल्कुलेटरमा गर्दा पनि हुन्छ ल अहिले भनेपछि तपाईको कति निस्किन्छ टोटल 255 भ्यालु निस्किन्छ ल भनेपछि यदि यो 8 बिटमा हामीले डेसिमलमा आइछ भने लोएस्ट त 00 भइहाल्यो 0.0.0.0 हाईएस्ट कति लगाउन सकिँदो रहेछ डेसिमलमा जुन हामी बुझ्छौं त्यो चाहिँ हाईएस्ट भनेको 255 लगाउन सकिँदो रहेछ ल बुझ्नु भयो नि सबैभन्दा यो चाहिँ के हो सबैभन्दा हाईएस्ट यतिसम्म लाउन सकिँदो रहेछ ल आईपी एड्रेस भनेपछि तपाईले के भन्नुभयो ओके आई जस्ट वान्ट टु एप्लाई द आईपी म यहाँ चाहिँ तपाईको 192 को प्लेसमा आई वान्ट टु गिभ द 256 भन्दा भयो त भएन ल किन
भ्यालु नै तपाईको टोटल दिन सक्ने भनेको कति 8 बिट 8 बिट भनेको 255 सम्म मात्रै दिन पाइन्छ ल त्यो भन्दा बढ्ता दिन पाइदैन सो यु क्यानट एसाइन मोर देन द्याट 0 देखि -1 एप्लाई गर्छु भन्दा पाइएन ल किन सबैभन्दा लोएस्ट 0 सबैभन्दा हाईएस्ट 255 यो भन्दा बढ्ता आइपी एड्रेस एसाइन गर्न पाइँदैन ल यति नै हो तपाईको टोटल उले दिएको फर्मेटमा हामीले चेन्ज गर्न मिल्दैन बुझ्नु मैले भनेपछि यति मात्रै तपाईको के हुन्छ एड्रेसहरु एसाइन गर्न मिल्छ अब यो एड्रेसमा पनि तपाईको क्याटेगोराइज गर्दिएको छ धेरै कुराहरु क्याटेगोराइज गरेको छ भनेपछि IPv4 एड्रेसमा यो पछाडी हामी के गर्छौं वी आर गोइङ टु टक अबाउट द क्लासेस ल IPv4 एड्रेसको तपाईको के गरेको छ क्लासेस छुट्याएको छ ल बुझ्नु मैले भेरियस के छ तपाईको क्लासेसहरु छ ल यो चाहिँ कसले तपाईको क्याटेगोराइज गरेको यसको म्यानेजमेन्ट कसले गर्छ सबै आयना भन्ने अर्गनाइजेसन छ ओके इन्टरनेट एजाइन नम्बर अथोरिटी भन्छ यसले के गर्छ तपाईको सबै तपाईको पब्लिक तपाईको अर्गनाइजेसन हो यसले के गर्छ सबै यो टोटल आईपी सँग रिलेटेड नेटवर्क प्रोटोकल सँग रिलेटेड के गर्छ म्यानेजमेन्ट गर्छ ल आयना बुझ्नु भने भनेसी उले के गरेको छ क्लासेसहरु क्याटेगोराइज गर्दिएको छ ल के क्लासहरु क्याटेगोराइज गर्दिएको छ ए क्लास बी क्लास सी क्लास डी क्लास ई क्लास यसरी जम्मा तपाईको के गरेको छ 5 वटा क्लासेसहरुले क्याटेगोराइज गर्दिएको छ ल बुझ्नु भने टोटल 5 क्लासेसहरुलाई क्याटेगोराइज गरेको छ ओके ए क्लासमा उले के भनेको छ भने कुनै पनि एड्रेस यदि 0 देखि स्टार्ट हुन्छ र 127 सम्म छ भने त्यो भनेको ए क्लासको एकछिन वेट फर अ सेकेन्ड ल बी क्लासमा भनेको तपाईको 128 देखि 191 सम्म सी क्लासमा भनेको तपाईको 192 देखि 223 सम्म र डी क्लासमा भनेको तपाईको कति हुन्छ 224 देखि 230 सम्म ल 239 सम्म भयो 239 सम्म र तपाईको ई क्लासमा चाहिँ 240 देखि लिएर 255 सम्म यसरी के गरेको छ तपाईको क्लासेसहरु क्याटेगोराइज गरेको छ ल भनेको यो चाहिँ के हो त तपाईको 0 127 व्हाट इज दिस यो भनेको चाहिँ के हो भने जुन हाम्रो अहिले यहाँ नम्बर हेर्न सकिन्छ अहिले मैले आईपी को पिकअप गरे यो नम्बर भनेको तपाईको स्टार्टिङमा कति देखि स्टार्ट छ 192 देखि स्टार्ट छ नि त हैन अर्को कति छ 200 देखि स्टार्ट छ के बुझ्नु मैले भनेपछि यो तपाईको 200 देखि स्टार्ट भएको कुन क्लासमा पर्छ 192 बाट स्टार्ट भएको कतिमा पर्छ भनेपछि तपाईको फर्स्ट अक्टेट बिटले के डिनोट गर्छ यो कुन क्लासेसमा पर्छ भन्ने कुरा डिनोट गर्छ ल फर्स्ट अक्टेट बिट भनेको यो फर्स्ट तपाईको सेगमेन्टले ल यो फर्स्ट सेगमेन्टमा जुन एड्रेस लाग्छ नि 0 देखि 255 तपाईको टोटल भयो हैन 0 देखि कति 255 त टोटल भयो भनेपछि तपाईको फर्स्ट अक्टेटले के गर्छ तपाईको यो फर्स्ट के हो तपाईको यो अक्टेट अर द व्हाट यु क्यान से अक्टेट भन्दा सेगमेन्ट भन्दा हुन्छ कि बुझ्नु भने फर्स्ट सेगमेन्टले के गर्छ तपाईको डिनोट गर्छ यो कुन क्लासेसमा पर्छ भनेर जस्तै मैले एउटा कुनै पनि एड्रेस लेखे मानिलियौ 100.1.5.4 लेखे भने यो कुनमा पर्छ त तपाईको 100 भनेको 0 देखि 127 भित्र पर्छ ल त्यही भएर ए क्लासको भयो सपोज मैले कति लेखे 200.1.5.100 लेखे भनेपछि यो कतिमा पर्छ तपाईको 200 भनेको सी क्लासमा पर्यो ल सपोज मैले कुनै एउटा एड्रेस लेखे फर एक्जाम्पल मैले कति लेखे भन्दाखेरि 128 डट तपाईको 192 डट तपाईको 10 डट कति लेखे सपोज 240 लेखे भने यो कति क्लासेसमा पर्छ यो बी क्लासेसमा हो भनेपछि पछाडी हेर्नु पर्दैन ल नन अदर 3 सिर्फ कति मात्रै अगाडिको मात्रै हेर्ने ल यसले के गर्छ तपाईको कुन क्लासेसमा पर्छ भनेर डिनोटेसन दिन्छ ल यो क्लासेसले चाहिँ के कुरा हेल्प गर्यो त आईपी एड्रेस त लगाइयो दैट मिन्स के हेल्प गर्यो त क्लासेसले भन्दाखेरि अब यसको के इन्फर्मेसनहरु यसले ग्यादर गर्छ त्यो कुराहरु हेर्न सकिन्छ ल अब के कुराहरु दिन्छ भनेर बुझ्नु मैले सो लेट अस गो ओभर हियर ल सो कहाँ जाने अब यहाँ नै जान्छौं क्याटेगोराइजेसनहरु हेर्छौं ल जुन हामीले डिभाइसमा पनि एड्रेस लगाउन सकिन्छ दुई तरिकाले एड्रेसहरु लगाउन सकिन्छ ल जहिले पनि मैले यो मेरो रियल उतो सेगमेन्टलाई मैले चलाइन ठीक छ म कुनै पनि एउटा भर्चुअल मेसिनको म उतो ल्याउँछु ठीक छ प्रोपर्टिजमा गए म अनि IPv4 भित्र जाने ल किन हामी IPv4 भित्र छौं नि त IPv4 प्रोपर्टिजमा जान्छु र यसमा प्रोपर्टिजमा गए म ठीक छ वेट अ सेकेन्ड कहाँनिर छ हामी लाइक IPv4 अनि त्यसपछि प्रोपर्टिजमा गए ल सो यहाँनिर जान्छु म आई जस्ट वान्ट कीप ओभर हियर यहाँनिर मैले पोसिबल एड्रेसहरु कति एप्लाई गर्न सक्छु ल ओके so let me just minimize it
ओके यहाँ हेरौँ ल जुन तपाईको यो एड्रेस हुन्छ जहिले पनि मैले अघि भनिहालेँ IPv4 एड्रेसको फर्मेटै यही हो ल यो एउटा कुनै पनि नम्बर हो यसको फर्मेटमा लेख्नु पर्ने हुन्छ जस्तै तपाईले नम्बर लेख्दा पनि 977 लेख्नु पर्ने हुन्छ कन्ट्री कोड अनि त्यसपछि तपाईको टेलिकमको कोड अनि मात्रै अरु नम्बर लेख्नु हुन्छ नि त्यस्तै IPv4 एड्रेसको पनि के हुन्छ एउटा सिस्टम हुन्छ ल लेख्ने के गर्नुपर्ने हुन्छ एउटा नम्बर लेख्ने अनि डटेड साइन हुनुपर्ने हुन्छ अनि अनदर नम्बर डटेड अनदर अक्टेड डट साइन ल भनेपछि डटेड साइनले के हुन्छ रिप्रेजेन्ट यो तपाईको सेगमेन्ट ब्रेक गर्छ ल सो यो हाम्रो यो फर्मेटमा लेख्नुपर्ने हुन्छ भनेपछि मलाई अब यहाँ दुई तरिकाले एड्रेस डिजाइन गर्न पाइन्छ एउटा भनेको DHCP भन्ने डिभाइस हुन्छ ल अथवा सर्भर हुन्छ एउटा सर्भिस हुन्छ यदि कुनै पनि हाम्रो डिभाइसले IP एड्रेस को लागि रिक्वेस्ट गरिरहेछ आई निड द IP एड्रेस भनिरहेछ भने यदि तपाईसँग DHCP छ भने त्यो IP एड्रेस तपाईले अटोमेटिकली गेन गर्नुहुन्छ ल र जुन हाम्रो कनेक्सन हुन्छ त्यो कनेक्सनको लागि चाहिँ उनीहरुले सबैले के गरेको हुन्छ ब्रोडब्यान्ड राउटरमै उनीहरुले DHCP भन्ने सर्भिस इनेबल गरेको हुन्छ सो द्याट्स व्हाइ हामीले IP एड्रेस गेन गर्न सक्छौं ल तर अर्को भनेको चाहिँ यो तपाईको डाउनलोड भनेको चाहिँ युज द फलोइङ IP एड्रेस भनेको चाहिँ यो चाहिँ स्ट्याटिकली दिने ल स्ट्याटिकली भनेको हामीलाई IP एड्रेस थाहा छ हामी आफै दिन्छौं म्यानुअली दिने बुझ्नु भने चाहिँ स्ट्याटिक भनेको चाहिँ आफै एड्रेस डिजाइन गर्ने DHCP भनेको चाहिँ के हो अटोमेटिकली उले के गर्छ एउटा एड्रेसिङ उनीहरुले क्रिएट गरे यो एड्रेस दिने भनेर रेन्ज राखेको हुन्छ त्यही मध्ये एउटा एड्रेस हामीलाई दिन्छ ल त्यसको बारेमा पनि हामी फर्दर डिस्कसन गर्छौं तर अहिले भनेको चाहिँ हामी यहाँ गयौं ल भनेपछि एउटा कुनै पनि एड्रेस लगाउँ न त हैन कुनै पनि एड्रेस लगाएँ मैले सपोज आई जस्ट वान एप्लाई लाइक कति सुरुमा म कति राख्नु पर्यो भने सपोज 128 राख्नु पर्यो सरी 128 राख्नु पर्यो भयो फर्स्ट इस्यु वेट अ सेकेन्ड कति राख्नु पर्यो तपाईको 128 राख्नु भयो 128 राख्नु ल सेकेन्डमा जति राख्न पनि पाइन्छ नि त किनभने 0 देखि 255 सम्म राख्न पाउने हो मैले 255 राख्नु भयो अर्कोमा लोएस्ट 0 नै राख्ने भयो ल डट अनि अर्कोमा चाहिँ मैले राख्नु पर्यो कति राख्नु पर्यो भने सपोज मैले कति राख्छु 254 राख्ने ल यसमा अटोमेटिकली तपाईको सबनेट मार्क्स मैले केही नगरिकन दिन्छ ल भनेपछि यो क्लास IP एड्रेस र सबनेट मार्क्समा के डिफरेन्स छ हेर्छौं ल र 128 मा यो दुईटा तपाईको के छ दुईटा सेगमेन्ट कभर अप भएको यो तपाईको सबनेट मार्क्स 255.255.0.0 भनेर रिप्रेजेन्ट गरेर ल फेरि एक क्लासबाट स्टार्ट भएको सपोज कुनै पनि एड्रेस लाउनु पर्यो 10 लाउनु पर्यो 10.1.100.125 राखेन यसको लागि कति दियो तपाईको 255.0.0.0 दियो ल र अर्को C क्लासको राख्छु फेरि म C क्लासको कुनै पनि एड्रेस राख्छु 192. तपाईको 168.10.100 राख्नु पर्यो ल मैले के भन्नु फेरि यसको तपाईको तीनटा नम्बर दिन्छ तीनटा तपाईको सबनेट दियो 255.255 भनेपछि व्हाट इज द मिनिङ अफ दिस सबनेट ल यसको सबनेटको मिनिङ के हो भन्ने कुरा बुझ्छौं ल र कुनै मैले एड्रेस गरे म पनि D क्लासको पनि एड्रेस डिजाइन गर्नु पर्यो ल जब म 224 लेख्छु उले के भन्यो तपाईको यो भ्यालिड इन्ट्री भएन भनेपछि हामीले पढेको त के छ यो एड्रेसहरु लगाउन पाइन्छ भनेर पढेको थियो तर 224 भनेको के भयो भ्यालिड इन्ट्री भएन भनेर भन्यो ल भनेपछि यसको मिनिङ के हो लेट अस नो फर्स्ट ल भनेपछि यसको के गर्छौं हामी पहिला मिनिङ अन्डरस्ट्यान्ड गर्छौं अनि फेरि एप्लिकेबल यहाँ एप्लाई गर्दै हेर्छौं ल जुन तपाईको यो D र E क्लासको एड्रेस छ यहाँ सम अफ द रिजर्भेसनहरु छ ल IP एड्रेसमा पनि सबै एड्रेसहरु तपाईले लाउन पाउनुहुन्न बुझ्नु भयो नि सबै एड्रेस तपाईले लाउन पाउनुहुन्न ल यहाँ के गरेको छ रिजर्भेसन राखेको छ जुन तपाईको यो A क्लासको मानौ यो 0 बाट स्टार्ट भएको कुनै पनि एड्रेस लगाउन पाइदैन ल 0 बाट स्टार्ट भएको कुनै पनि एड्रेस लाउन पाइदैन यसलाई ग्लोबल एड्रेस भनेर छुट्याएको छ ल बुझ्नुभयो अर्को भनेको 127 बाट स्टार्ट भएको कुनै पनि एड्रेस लाउन पाइदैन ल चाहे जतिसुकै होस् 127.100 127.255.10.1 होस् जतिसुकै होस् यदि त्यो नम्बर 127 बाट एड्रेस यसरी स्टार्ट भएको छ भने यु क्यान नट एजाइन दिस यसलाई भन्छ लुक ब्याक एड्रेस भन्छ ल लुक ब्याक एड्रेस भनेको चाहिँ कस्तो एड्रेस हो भन्दा यो चाहिँ सेल्फ कम्युनिकेट गर्ने एड्रेस हो ल बुझ्नु भने सेल्फ कम्युनिकेट भनेको चाहिँ हाम्रो डिभाइसमा अघि हामीले हेर्दाखेरि देयर इज नो एनी एड्रेस कुनै पनि त्यस्तो एड्रेस थिएन 127 बाट स्टार्ट भएको छ त छैन नि त 192 बाट स्टार्ट भएको छ 192 बाट स्टार्ट भएको छ 192 192 and 192 छ ल तर मैले के गरे भन्दाखेरि कम्युनिकेसन गर्न खोजे पिङ गरे 172.225.36.40 गरे सरी 172 हैन 127 चाहिँ ल के गर्छु म 127 किनभने 127 चाहिँ होला 27 राइट के भइरहेछ तपाईको रिप्लाई प्रोपरली आइरहेछ ल उले मलाई रिप्लाई दिइरहेछ बुझ्नु नि भने चाहिँ यो एड्रेस चाहिँ कहाँनेरि हुन्छ भन्दा यो एड्रेस भनेको बाइ डिफल्ट तपाईको
यसको सेल्फ कम्युनिकेटिङ एड्रेस भनेको चाहिँ किन युज गर्ने, किन आफूले आफूलाई कम्युनिकेट गर्ने भन्दाखेरि चाहिँ सेल्फ कम्युनिकेट भनेको यो डिभाइसले आफूले आफूलाई रिप्लाई दिन्छ ल। कस्तो केसेसमा हामीले लगाउन पाइन्छ भन्दा, कस्तो केसेसमा चेक गर्न हेल्प हुन्छ भन्दा, जस्तै मानौँ तपाईँको एनआइसी कार्ड या तपाईँको के भन्छ इथरनेट पोर्ट प्रोपरली इन्स्टल भएको छैन। नर्मली एनआइसी कार्ड भन्छ ल, नेटवर्क इन्टरफेस कार्ड। यदि प्रोपरली इन्स्टल भएको छैन, तपाईँसँग प्रोपर ड्राइभरहरू छैन, किनभने हरेक तपाईँको यो सफ्टवेयरहरू प्रोपर रहेनछ होइन, या टिसिपी आइपी भन्छ ल अहिलेको लागि चाहिँ, टिसिपी आइपीभीको भनौँ न एक किसिमले, टिसिपी आइपीभीको प्रोपरली तपाईँको सेटल भएको छैन भने चाहिँ यो एड्रेसले तपाईँलाई रिप्लाई दिँदैन ल। यो एड्रेसमा जब हामीले पिङ गरिन्छ तब यसले रिप्लाई दिँदैन भनेपछि त्यस्तो कन्डिसन भयो भने चाहिँ के बुझ्दा भयो भने ओके द्याट मिन्स देयर इज अ सर्टेन एरर। कि त तपाईँको हार्डवेयरमा प्रब्लम छ, कि त एनआइसी कार्ड नेटवर्क इन्टरफेस कार्डहरूमा प्रब्लम छ, कि त तपाईँको के छ तपाईँको तपाईँको ड्राइभरहरू प्रोपर इन्स्टल छैन, त्यो कुरा हामीले बुझ्न सकिन्छ ल। सो इट इज अल्सो युज टु ट्रबल सुट योर सेल्फ डिभाइस ल। तपाईँको लोकल डिभाइसलाई आइपीसँग रिलेटेड टिसिपी आइपीभित्रको कनेक्सन ट्रबल सुट गर्न पनि हेल्प गर्छ ल। बुझ्नुभयो नि, भनेपछि यो डिभाइस यो कहीँ पनि लागेको हुँदैन, तर नर्मली यसले के गर्छ तपाईँको सेल्फ तपाईँको डिभाइसमा कम्युनिकेट गर्ने काम गर्छ ल, आफूले आफूलाई रिप्लाई दिने काम गर्छ। बुझ्नुभयो नि। सो द्याट इज द पर्पज अफ द लुक ब्याक एड्रेस। यो पनि लगाउन पाइँदैन हाम्रो डिभाइसमा। सो यु क्यान हेभ अ लुक, चेक गर्दै जाऊँ ल। प्रोपर्टिजमा गएँ म एन्ड आइपीभी4 मलाई 0 बाट स्टार्ट भएको कुनै पनि एड्रेस लगाउनु पर्ने छ ल, कुनै पनि 0 डट के भयो 0 इफ नट अ भ्यालिड इन्ट्री प्लिज स्पेसिफाई अ भ्यालु बिट्विन कतिसम्म तपाईँको भ्यालुको कति 1 देखि 223 सम्म मात्रै लगाउनु भनेर भन्यो ल। भनेपछि 0 बाट स्टार्ट भएको कुनै पनि एड्रेस लगाउन पाइने रहेनछ हो। जस्तै मैले कति गरेँ, म ब्याकएन्डमा सबै तपाईँको 120 राख्छु, 130 राखेँ अनि 1 राखेर अगाडि चाहिँ आएर फेरि के गर्छु, फेरि 0 बनाउँछु ल। भयो, लाग्यो नि होइन। फेरि के भनौँ, फेरि मिलेन भनेपछि पछाडि जति नै नम्बर भए पनि यदि स्टार्टिङमा तपाईँको 0 छ या 0 बाट कुनै पनि एड्रेस स्टार्ट छ भने त्यो एड्रेस लाउन पाइँदैन। त्यसलाई भन्छ ग्लोबल एड्रेस भनेर ल। यो रिजर्भ छ। अर्को भनेको तपाईँको 127 होइन, चेक गरौँ ल 127 के इस्यु भयो। ओके, कति तपाईँको 127 के भन्यो 127 एड्रेस भनेको तपाईँको लुकब्याकको लागि रिजर्भ छ, त्यो एड्रेस लाउन पाइँदैन भनेर भन्यो ल। बुझ्नुभयो नि, भनेपछि 127 पनि लाउन पाइएन छ, त्यो पनि बुझ्यौँ होइन हामीले। यो एड्रेस पनि लाउन पाइँदैन। यो डी क्लासको कुनै पनि एड्रेस तपाईँले लाउन पाउनु हुँदैन। यो भनेको मल्टिकास्ट पर्पजको लागि युज हुन्छ ल। बुझ्नुभयो नि, मल्टिकास्ट भन्ने तपाईँको सर्भिस हुन्छ, पछि गएर हामीले यसको बारेमा स्टडी गर्छौँ। ओके, केही नलेज लिन्छौँ भनेपछि तपाईँको के हुन्छ नि, यो चाहिँ मल्टिकास्ट एड्रेसको लागि रिजर्भ गरेको छ, यो हामीले लगाउन पाइँदैन। आइएसपीहरूमा नर्मली यदि मल्टिकास्टिङ भन्ने सर्भिस युज गर्नु पर्यो भने चाहिँ यो एड्रेस युज गर्ने गरिन्छ ल, तर हामीले चाहिँ युज गर्न पाइँदैन। बुझ्नुभयो नि, नट बाई आवर डिभाइस। भनेपछि 224, 225, 226 होइन, 230, 31, 239 यो 224 देखि स्टार्ट भएर 225, 226 त्यसरी 239 सम्मको कुनै पनि तपाईँको स्टार्टमा त्यो आइपी छ भने चाहिँ हामीले के गर्न पाइँदैन, एजान गर्न पाइँदैन ल। बुझ्नुभयो नि, नट एप्लिकेबल, लगाउन पाइँदैन ल। यो एड्रेस मल्टिकास्टको लागि हो भने यो ई क्लासको 240, 41, 42, 43 भएर 55 सम्म चाहिँ यो चाहिँ रिसर्चको लागि भनेर छुट्याइदिएको छ होइन। यो पनि हामीले के गर्न पाइँदैन, युज गर्न पाइँदैन ल। रिसर्च या डेभलपमेन्ट भनेर छुट्याएको छ, यो पनि हामीले युज गर्न पाइँदैन ल। भने यसमा तपाईँको कुनै कुनै तपाईँको साइडहरूमा 254 सम्म मात्रै लेख्न पाउनुहुन्छ। त्यो चाहिँ किन भन्दा 255.255.255.255 यो एड्रेस जुन छ यो चाहिँ रिजर्भ गरेको छ के को लागि भन्दा ब्रोडकास्टको लागि रिजर्भ गरेको छ ल। ब्रोडकास्ट भनेको चाहिँ सेन्डिङ प्याकेट टु अल भन्ने कुरा आउँछ ल। जस्तै कुनै पनि तपाईँको डिभाइसेसहरू जस्तै राउटर कनेक्टेड भएको रहेछ यहाँनिर, यो केही कुरा सर्च गर्नु पर्यो यसमा भने चाहिँ यो 255 मा हामीले पिङ गर्यो भने चाहिँ ओके के हुन्छ, सबैलाई जान्छ ल। सबैले के गर्नुपर्ने हुन्छ, रिप्लाई दिनुपर्ने हुन्छ कि रिस्पोन्स गर्छ। द्याट मिन्स सेन्डिङ अ प्याकेट टु एभ्री कनेक्टेड, त्यो चाहिँ कसले गर्छ, तपाईँको ब्रोडकास्टले गर्छ ल। जस्तै L2 मा ब्रोडकास्टको हुन्थ्यो तपाईँको एफएफ एड्रेस हुन्थ्यो भने L3 मा तपाईँको ब्रोडकास्टको हुन्छ यो एड्रेस हुन्छ ल 255 को। बुझ्नुभयो नि, भने पछाडि अब मल्टिकास्ट भनेको चाहिँ अलिकति सिम्पल लिटल बिट बुझ्दाखेरि चाहिँ के हुन्छ भने ब्रोडकास्टले सबैलाई सेन्ड गर्छ। कुनै एउटा सर्भिस रहेछ ल, एउटा सर्भिस छ, यो सबै उनीहरूले चाहिए पनि नचाहिए पनि ब्रोडकास्ट गर्नु पर्यो भने यो एड्रेस युज हुने भयो होइन। मल्टिकास्टमा के हुन्छ भने जसलाई चाहिन्छ उसले त्यसमा जोइन गर्छ अनि उसलाई मात्रै पाउँछ कि। भनेपछि अनवान्टेड अरू डिभाइसेसहरूले
गेट गर्दैन, जसलाई उसलाई चाहिएको छ, जुन सर्भिस चाहिएको छ त्यो मात्रै उसले युज गर्न पाउँछ। सो वान अफ द डिफरेन्स भनेको चाहिँ त्यो हुन्छ ल। भनेपछि यो पनि रिजर्भ छ 255 को, यु क्यान चेक इट आउट ल, त्यो हेर्दा पनि भयो। भनेपछि म 224 बाट स्टार्ट हुने कुनै पनि एड्रेस लगाउँछु ल, 224 नट अ भ्यालिड एन्ट्री, ओके प्रब्लम भएन ल। 225 लगाउनु पर्यो, नट अ भ्यालिड एन्ट्री। समथिङ 230 लगाउँछु नि त होइन, 230 पनि छ नि त, 230 नट अ भ्यालिड एन्ट्री ल। भनेपछि कुनै पनि त्यो एड्रेस एजाइन गर्नै पाइँदैन कि हामीले। अर्को भनेको तपाईँको 240 लगाउनु पर्यो, नट भ्यालिड एन्ट्री, एक्सेप्ट गरेन, ठिक छ। अर्को भनेको सपोज 245 लगाउनु पर्यो, नट भ्यालिड एन्ट्री। 255 लगाउनु पर्यो ल, 255 नट भ्यालिड एन्ट्री ल। भनेपछि त्यो यो डी र ई क्लासको पनि एड्रेस हामीले युज गर्न पाइँदैन। अघिको केसमा के भनेको थियो भने हामीले टोटल एड्रेस भनेको समथिङ यो रेन्जको हो भनेर पढिरहेको थियो भने अहिले अझै के भयो तपाईँको, अझै हामीले त्यति त्यो जुन रेन्ज दिएको छ त्यति एड्रेसेसहरू पनि युज गर्न पाइएन कि, बिकज अफ द रिजर्भेसन होइन। रिजर्भेसन भयो नि त तपाईँको, कतिपय एड्रेसहरू रिजर्भ छ, हामीले एप्लाई गर्न पाइएन त्यो एड्रेसहरू, बुझ्नु मैले। भनेपछि हामीले युज गर्न सक्ने अहिले हाम्रो लागि युजेबल एड्रेस चाहिँ कति हो भन्दाखेरि नि यो यति एड्रेसहरू चाहिँ हाम्रो लागि युजेबल हो ल। कुन कुन तपाईँको ए क्लास, बी क्लास अनि सी क्लासको एड्रेस। त्यसमा पनि मैले अघि भनिहालेँ कतिपय साइटहरूमा तपाईँको के लेखेको हुन्छ, ओके कतिसम्म लेखेको हुन्छ तपाईँको, सिर्फ कति मात्रै 1 देखि 126 सम्म लेखेको हुन्छ। डोन्ट गेट कन्फ्युज अन द्याट ल, यसमा तपाईँहरू कन्फ्युज नहुने। किन भन्दाखेरि बिकज 0 युज गर्न पाइँदैन अनि 127 युज गर्न पाइँदैन, त्यही भएर 1 देखि 126 सम्म मात्रै लेखेको हुन्छ ल, बुझ्नु भने। र यसमा जुन प्राइभेट आइपी भन्ने छ, अर्को पब्लिक आइपी भन्ने छ ल, बुझ्नु भने। के छ तपाईँको प्राइभेट आइपी छ अनि पब्लिक आइपी भन्ने छ। त्यो भनेको चाहिँ कस्तो हो भने यो प्राइभेट भनेको चाहिँ लोकल लेनमा लाग्ने आइपी हो ल, बुझ्नु भने। यसलाई के भन्छ तपाईँको, यो चाहिँ प्राइभेट नेटवर्क भनेर भन्छ ल, यो भनेको तपाईँको प्राइभेट हो ल। यहाँ प्राइभेट आइपी एड्रेसिङ गर्ने काम गर्छ इनसाइडमा। यसमा चाहिँ के हुन्छ अरे तपाईँको, यसमा चाहिँ प्राइभेट एड्रेसिङको काम हुन्छ ल यसमा। अर्को यो साइडमा पनि के हुन्छ तपाईँको प्राइभेट एड्रेसहरू युज हुन्छ ल, प्राइभेट आइपी एड्रेसिङ गरिन्छ यहाँ चाहिँ। भनेपछि कुनै पनि अर्गनाइजेसनको भित्र कुनै पनि होम नेटवर्कको इनसाइडमा या इन्टरनल नेटवर्क या लेन नेटवर्कमा चाहिँ के गरिन्छ तपाईँको प्राइभेट एड्रेसिङ गर्ने काम, प्राइभेट आइपी एड्रेसहरू लाग्छ ल। त्यो रेन्ज कुन हो म भन्छु। भनेपछि यहाँदेखि आउटसाइडको जुन छ त्यो तपाईँको आइएसपीले कनेक्सन दिने त्यो सबै के हो तपाईँको पब्लिक नेटवर्क हो ल। यसमा के गर्छ तपाईँको पब्लिक आइपी एड्रेस नै लाउनु पर्ने हुन्छ ल। त्यही भएर तपाईँहरूले आफ्नो एड्रेस पनि हेर्न सक्नुहुन्छ। आफ्नो एड्रेस हेर्दाखेरि मैले देखाइहालेँ अघि, कि त आइपी कन्फिग गरेर हेर्ने, आइपी कन्फिगरेसन गरेर हेर्ने, कसरी तपाईँको आइपी कन्फिग गरेर हेर्ने, कि त के गरेर हेर्ने तपाईँको वाट इजमा आइपी गरेर हेर्न सक्नुहुन्छ ल तपाईँले ब्राउजरमा गएर, बुझ्नु भने। यो चाहिँ केमा तपाईँको, यो चाहिँ कुनै पनि ब्राउजरमा गएर हेर्दाखेरि भयो। तपाईँले के गर्नुहुन्छ, यो चाहिँ तपाईँको जुन आइपी कन्फिग गरेर हेर्नुहुन्छ इन्टरनल्ली, त्यसमा चाहिँ के गर्छ तपाईँले प्राइभेट आइपी सो गर्छ। ब्राउजरमा गएर हेर्दाखेरि देखिने आइपी भनेको चाहिँ त्यो चाहिँ के हो पब्लिक आइपी हो ल, बुझ्नुभयो। त्यो चाहिँ पब्लिक आइपी हो त्यो। त्यही भएर हरेक इन्टरनलमा भनेको प्राइभेट आइपी हुन्छ र तपाईँको यहाँदेखि बाहिर भनेको सबै के हुन्छ पब्लिक हुन्छ ल। उसले दिने यहाँसम्म कनेक्सन पब्लिक, यहाँदेखि यता के हो प्राइभेट हो ल, सबैको त्यही हुन्छ ल। त्यही भएर पब्लिकको जुन एड्रेसहरू हुन्छ त्यो जसले पनि मलाई यो एड्रेस आई जस्ट वान युज दिस, मलाई कुनै पनि आइएसपीले के भन्यो मैले 128 बाट स्टार्ट भएको आइपी चाहिँ लगाउनु पर्यो, आई वान दिस आइपी भन्ने बित्तिकै उसले त्यो एड्रेस लाउन पाउँदैन ल। यो सबैको म्यानेजमेन्ट कसले गर्छ तपाईँको आएनाको रजिस्ट्रीहरू छ ल, बुझ्नु मैले। डिफ्रेन्ट के छ तपाईँको भेरियस रजिस्ट्रीहरू छ, त्यो रजिस्ट्रीहरूले के गर्छ म्यानेज गर्ने काम गर्छ ल यो सबैले, बुझ्नु मैले। उसको डिफ्रेन्ट रजिस्ट्रीहरू छ भनेपछि हामीले पनि के गर्नुपर्ने हुन्छ, जुन आइएसपीहरू छ उनीहरूले सर्टेन तपाईँको लिजमा भनेको सर्टेन ड्युरेसनको लागि सर्टेन पे गरेर के गर्छ आइपी एड्रेसहरू दिन्छ र आफ्नो नेटवर्कमा दिन्छ ल। किन आइपी एड्रेस बिनाको कुनै पनि कम्युनिकेसन हुँदैन ल, विदाउट आइपी एड्रेस देयर इज नो एनी कम्युनिकेसन। आइपी एड्रेस भनेकै मेजर रोल हो, त्यही भएर आइपी एड्रेस चाहिँ बुझ्न जरुरी छ ल। त्यस पछाडि टेक्नोलोजीको कुरा आउँछ भयो नि। भनेपछि आएनाको रजिस्ट्रीले के गर्छ तपाईँको यो सबै एड्रेसिङहरूलाई म्यानेज गर्ने काम गर्छ ल। अब डुप्लिकेट हुनु हुँदैन, कहीँ पनि कन्फ्लिक्ट हुनु हुँदैन भन्ने कुरा गर्यो। यो तपाईँको प्राइभेट आइपी एड्रेस कहिले पनि बाहिर जाँदैन ल, कहिले पनि के हुँदैन आउटसाइड नेटवर्कमा जाँदैन। जहिले के को थ्रुमा जान्छ भन्दा पब्लिक एड्रेस जुन लागेको हुन्छ नि, तपाईँलाई पब्लिक एड्रेस जुन दिएको हुन्छ, अब जस्तै मेरो तपाईँको डिभाइस बाहिर जानु पर्यो भने कुनको युजमा जाँदो रहेछ प्राइभेटमा उसले फङ्सन गर्ने लेनभित्र ऊ वेल नोन हुने भनेको यो एड्रेसबाट हुन्छ।
पब्लिकमा जाँदाखेरि चाहिँ उसको प्याकेट कसले लगिदिन्छ, यो एड्रेस लिएर जान्छ ल। यसको तरिकामा ऊ आइडेन्टिफाई हुन्छ, न कि लेन साइडमा ल। बुझ्नु भने भनेपछि हामीसँग त एउटै मात्र एड्रेस हुन्छ भन्ने कुरा आउँछ। त्यो पछि हामी एउटा टेक्नोलोजी पढ्छौँ, त्यो सिसिएनए लेभलमा पनि छ, न्याट भन्ने टेक्नोलोजी पढ्छ ल, नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ ल। त्यो टेक्नोलोजीमा हामीले के गर्छौँ, विल क्लियर अबाउट इट, कि कसरी हामीले ट्रान्सलेसनहरू गर्न सकिन्छ, कसरी हाम्रो डिभाइसहरू पब्लिकमा जान्छ, कसरी प्राइभेट र पब्लिक तपाईँको ट्रान्सलेसन हुन्छ, त्यो सबै कुराहरू पढ्छौँ ल। तर अहिलेको लागि चाहिँ जस्ट अन्डरस्ट्यान्ड द्याट प्राइभेट नेटवर्कमा हामीले प्राइभेट आइपी नै लाउनु पर्ने हुन्छ, या लेनमा प्राइभेट आइपी नै लाउनु पर्ने हुन्छ, पब्लिक साइडमा के हुन्छ, पब्लिक नै हुन्छ ल है। सो यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल। सो यहाँ एक्जाम दिएछु भाइ, यो जुन एड्रेसहरू छ यो एड्रेस मध्ये पनि यदि यहाँनिर छुट्याइदिएको छ ल, यो क्याटेगोरी गरेको छ, त्यसमा भनेको छ तपाईँको प्राइभेट आइपी एड्रेसेस ल, जुन हाम्रो लेनमा लाउन मिल्ने प्राइभेट आइपी एड्रेसेस भनेको चाहिँ आइपीभी4मा यदि तपाईँको कुनै पनि एड्रेसेस 10 बाट स्टार्ट हुन्छ ल, 10 बाट स्टार्ट हुन्छ, अब 10.1.2.10.100.1 जति पनि लाउन सक्नुहुन्छ, 250 सम्म लाउन पाउनुहुन्छ ल, प्रब्लम भएन ल। भनेको कति भनेको यति समय लाए पनि प्रब्लम भएन तपाईँको। यो सबै एड्रेस के हो, प्राइभेट एड्रेस हो। र कुनै पनि एड्रेस यदि 172.16 बाट स्टार्ट भएको छ भने यहाँ तपाईँको 172.17, 18, 19, 20 हुँदै हुँदै 31 छ भने त्यो सबै एड्रेस के हो तपाईँको प्राइभेट एड्रेस हो ल। यदि तपाईँको कुनै पनि एड्रेस 192.168 बाट स्टार्ट भएको छ भने त्यो एड्रेस के हो तपाईँको प्राइभेट एड्रेस हो ल। भनेपछि यति भनेको चाहिँ तपाईँको के हो, यो प्राइभेट आइपीभी4 एड्रेस हो ल यो। त्यही भएर हाम्रो जुन अघि हामीले देखेको रेन्ज चाहिँ कति रहेछ, 192.168 बाट स्टार्ट भएको थियो, यु क्यान सी ओभर हियर। भनेपछि यो चाहिँ हाम्रो लेन साइडमा लाउन पाइन्छ, या भनौँ न एक किसिमले अलिकति नर्मल बुझ्दाखेरि चाहिँ लेन साइड आइपी भनेर बुझ्दा पनि भयो, या इन्टरनल एउटा कुनै पनि नेटवर्कमा लाग्ने आइपी एड्रेस चाहिँ यो हो ल, इनसाइडतिर बुझ्नु भने प्राइभेटमा। भनेपछि दिस इज अ प्राइभेट आइपीभी4 एड्रेस हो ल। ओके, अर्को तपाईँको जुन पब्लिक एड्रेस हुन्छ, ठिक छ, पब्लिक एड्रेसहरू हुन्छ, पब्लिक आइपीभी4 एड्रेस। पब्लिक आइपीभी4 एड्रेस भनेको चाहिँ एक्सेप्ट अल हो र, सबै हो बाँकी रहेको, अल एक्सेप्ट प्राइभेट एड्रेस र अर्को कति तपाईँको रिजर्भ ल। भनेपछि रिजर्भ एड्रेस र तपाईँको जति पनि प्राइभेट एड्रेसहरू हुन्छ, ठिक छ, त्यो भन्दा बाहेक रहेको सबै अरू एड्रेस के हो तपाईँको पब्लिक एड्रेस हो ल। एक्जाम्पलको लागि, सम अफ द एक्जाम्पलको लागि रिजर्भ नभएको र प्राइभेटमा नपर्ने कति 11 हो, 11.1.2.1 यो पनि पब्लिक हो, ठिक छ। अर्को एड्रेसको एक्जाम्पल गर्नु पर्यो 172.15.100.5 गरे, यो पनि पब्लिक एड्रेस हो। अर्को एक्जाम्पलको कुरा गरेँ 172.32. तपाईँको कति 16.25 गरे, यो पनि पब्लिक एड्रेस हो। अनदर एक्जाम्पल 192.167.100.254 यो पनि पब्लिक एड्रेस हो। अनदर एक्जाम्पलको लागि 192.169.100.200 यो पनि के हो तपाईँको पब्लिक एड्रेसेसहरू हो ल। These are the some of the example of your public addresses. यो चाहिँ के हो तपाईँको some of the example of the public addresses होला। यो चाहिँ तपाईँको public addresses को example भयो। भनेपछि यदि 172 बाट एक्ज्याक्टली 16 बाट स्टार्ट हुन्छ भने त्यो चाहिँ प्राइभेट एड्रेस भयो, 15 बाट स्टार्ट हुन्छ भने त्यो चाहिँ पब्लिक एड्रेस हो र। यो चाहिँ बाहिर इन्टरनेटमा लाउन पाइन्छ, या इन्टरनेटको एड्रेस भन्दा पनि भयो ल। एक किसिमले कसरी बुझ्नुहुन्छ, इन्टरनेटमा लाउन पाइयो तर पब्लिकमा लाउन पाइयो, तर प्राइभेटमा भनेको चाहिँ यही रेन्जको एड्रेसेसहरू हुन्छ, पब्लिकमा भनेको रिजर्भ र जति पनि प्राइभेट एड्रेस छ त्यो भन्दा बाहेक सबै केमा लाग्छ, पब्लिकमा लाग्छ ल। सो द्याट वाज द कन्टेक्स्ट। अब हामीले पढ्नुपर्ने भनेको चाहिँ नेक्स्ट भनेको भनेपछि यो के भयो तपाईँको, दिस इज ए प्राइभेट एड्रेस, यो भनेको के हो तपाईँको यो पब्लिक एड्रेस भयो। सो लेट अस गो ओभर हियर, यो भनेको तपाईँको यति के हो रिजर्भ भयो ल। अब हामीले पढ्ने भनेको चाहिँ कति पढ्छौँ भन्दाखेरि क्लासेसमा जान्छौँ ल थोरै। क्लासेसमा तपाईँको सबसे सुरुमा छुट्याइदिएको छ प्रिफिक्स बिट भनेर छुट्याएको छ, प्रिफिक्स बिट अर भन्छ, सबनेट लेन्थ भन्छ ल, यो क्याटेगोराइजेसन गरिदिएको छ ल, प्रिफिक्स बिट अर द सबनेट लेन्थ भनेर क्याटेगोराइजेसन गरेको छ। त्यस पछाडि अर्को छ तपाईँको सबनेट मास्क भनेर छुट्याइदिएको छ ल, र अर्को भन्छ तपाईँको नेटवर्क र त्यसमा तपाईँको होस्ट कति हुन्छ, होस्ट अर तपाईँको के हुन्छ त्यो भित्र युजर्सहरू कति हुन्छ भन्ने कुरा क्याटेगोराइज गरेको छ ल। सो यसरी तपाईँको डिफ्रेन्ट के गरेको छ,
सेगमेन्टहरु तपाईको क्याटेगोराइजेसन छ ल यसमा है के छ तपाईको डिफ्रेन्ट सेगमेन्टहरु छ ल यसमा प्रिफिक्स नेटवर्क अनि के भयो तपाईको यसरी होस्टहरु क्याटेगोराइजेसन गरेको छ यसमा बुझ्नुपर्ने भनेको अब प्रिफिक्स सबनेट लेन्थ भनेको के हो सबनेट भनेको के हो र नेटवर्क र होस्ट भनेको के हो अघि हामीले यहाँ कुनै पनि एड्रेस लगायो जस्तै मैले लगाउँ हैन कुनै एड्रेस लगाएँ मैले 10.100.254.245 लगाएँ ल त्यो गर्ने बित्तिकै यो सबनेट मार्क्स आएको थियो नि यो त डेसिमल नम्बर हो भनेपछि यो सबनेट मार्क्स चाहिँ के डिनोटेसन गर्छ भन्ने कुरा आउँछ ल हामीलाई एउटा क्युरियोसिटी हुन्छ नि हैन obviously एड्रेस त लगाउने ठीक छ एड्रेस कति लगाउने 192.168 बाटै लगाउने लु प्रब्लम भएन ल त्यो 192 डट तपाईको कति 168 डट तपाईको 10.105 त लगाएँ भयो एउटा एड्रेस एउटा डिभाइसमा त्यो लगाएँ सेकेन्डमा 106 लगाउँला 107 लगाउँला कति लगाउन पाइन्छ त इनसाइडमा कतिवटा डिभाइसमा हामीले के गर्न पाइन्छ यो एड्रेस लगाउन पाइन्छ त भनेपछि यो नेटवर्क कुन हो बा नेटवर्क डिफरेन्ट हो कि कसरी छुटिन्छ नेटवर्क डिफरेन्ट हो सेम हो जस्तै मैले यहाँ एउटा डिभाइसमा के लगाएँ मैले मानिलिउँ न आई जस्ट वान्ट टु सो यु के गरेँ भन्दाखेरि लेट अस गो ओभर हियर ओके म प्याकेट टेस्टर ओपन गर्छु कसैलाई केही सोध्नु छ भने सोध्दै गर्दा हुन्छ ल कसैलाई केही डाउट छ भने एनिमन ओके यहाँनिर हेर्नु ल मैले के गरेँ एउटा स्विच पिकअप गर्छु ठीक छ एउटा स्विच छ सेन्ट्रल डिभाइस छ र सम अफ द के गरेँ मैले डिभाइसहरुलाई पिकअप गरेँ ल सम अफ द कम्प्युटर्सहरु पिकअप गरेँ र एउटा केबल्स लिएर म के गर्छु यिनीहरुलाई कनेक्ट गर्छु ल अब स्विचमा के हुन्छ हाम्रो त थाहा छ इथरनेटमा कनेक्ट गर्नु पर्यो इथरनेट पोर्टमा र डिभाइसको तपाईको यति धेरै पोर्टहरु हुन्छ जुनमा कनेक्ट गर्दा पनि भयो ल यो के हो स्विच भयो ल यु क्यान मेक अ कनेक्सन गर्नु भयो आफ्टर दिस यहाँनिर हेरौँ ल सो आफ्टर दिस यहाँनिर म गएँ लाइक आई जस्ट वान्ट टु सो ओभर हियर ठीक छ यो प्याकेट टेस्टर हो यसमा तपाईको सिमुलेसनमा तपाईले प्र्याक्टिस गर्न मिल्छ ल तपाईहरुले हामीले सबै प्र्याक्टिस गर्ने अलमोस्ट यसमा गर्न सकिन्छ कतिपय ल्याबहरु ल सो आफ्टर दिस यहाँनिर हेरौँ ल के गरे भन्दाखेरि मैले यहाँनिर मेरो के छ डिभाइसहरु छ डिभाइसमा मैले एड्रेस एजाइन गर्नु पर्यो ल एड्रेस त हामीसँग पोसिबल थाहा भइसक्यो अहिले त कुन कुन लगाउन पाइन्छ के लाउन पाइन्छ यो प्राइभेट नेटवर्क हो मेरो भनेपछि म प्राइभेट आईपी नै लगाउँछु ल ठीक छ यो मेरो के रहेछ प्राइभेट नेटवर्क हो म प्राइभेट आईपी नै लगाउँछु अहिलेको लागि ओके सो फर दैट केस मैले एउटा डिभाइस उठाएँ र यसमा जान्छु म आईपी कन्फिगरेसनमा गएँ स्ट्याटिकली आईपी लगाउँछु ल 10 बाट स्टार्ट भएको आईपी लाउनु पर्यो 10 डट कतिसम्म दिन पाइन्छ त हाम्रो त 0 देखि 255 सम्म दिन पाइन्छ अरु सेगमेन्टमा त रिजर्भ भनेको होइन नि त भनेको छ त छैन ल सिर्फ कतिमा मात्रै त्यो फर्स्टको तपाईको जुन सेगमेन्ट छ त्यसमा मात्रै रिजर्भेसनको कुरा हैन त्यसमा मात्रै प्राइभेट एड्रेसको कुरा पब्लिक एड्रेसेसहरुको स्टार्टिङको कुराहरु भनेको छ ल ओके भनेपछि हाम्रो सेकेन्डमा त जति पनि दिन पाइयो नि त म 255 नै दिने मैले ओके 100 दिन्छु 50 25 दिन्छु ल भयो सबमिट मार्क्स आयो नि हैन अब मैले एड्रेस एजाइन गर्दै गएँ अर्को डिभाइसमा म अर्कै एड्रेस दिन्छु ल लाइक आई जस्ट वान्ट एजाइन एनदर थिङ अनि त कति तपाईको 172 बाट स्टार्ट भएको लगाउनु पर्यो 170.16 यो पनि प्राइभेट नै हो नि त लगाउन पाइयो कति गरे 100.5 गर्छु ल मैले भयो दुईटा डिभाइस बीच मैले एड्रेस लगाएँ ल यसमा पनि लगाएँ अर्को एड्रेसमा पनि छ नि हैन एउटामा 10 छ अर्कोमा 172 छ ल त्यो दुईटा बीच कम्युनिकेसन हुन्छ हुँदैन म चेक गर्छु ल प्रिन्ट गरे मैले 172.16.100.5 देयर इज नो एनी इश्यू विथ द फिजिकल कनेक्सन ल फिजिकल कनेक्सनमा तपाईको कुनै पनि इश्यू छैन किन हामीले प्रोपरली एड्रेसिङ गरिसकेको छ ल भयो के भइराछ तपाईको प्याकेट त लस भइराछ कम्युनिकेसन भएको छैन छ त प्याकेट के भइराछ तपाईको कम्प्लिट लस भइराछ ल किन लस भयो 100% लस भयो नि हैन 100% किन लस भयो हजुर सेम क्लास आईपी हुनु पर्यो त मात्र चाहिँ यो क्लिक हुन्छ ओके भनेपछि म सेम क्लासको एड्रेस पनि लगाउने भयो ल लु मैले ठिकै छ मैले के गरे तपाईको यो तपाईको ठिकै छ नि त मैले प्राइभेट र पब्लिक बीच कम्युनिकेसन होला ओके
यो तपाईको 126 सरी वेयर इज दैट जुन तपाईको यो 172 छ 172 भनेको बी क्लासमा पर्छ ठीक छ सो मैले 172 कै मैले अर्को एड्रेस पनि लगाउने भयो नि त ओके ठिकै छ त्यो पनि मैले प्रब्लम सल्भ गरे ल सेम क्लासकै हुनुपर्छ यो ए क्लासको भयो यो बी क्लासको भयो कम्युनिकेसन भएन सो यसमा म पनि ओके त्यो पनि सल्भ गरौँ कति लगाएँ 172.17 त लाउन पाइयो नि त प्राइभेट नै लगाइरहेको छु प्राइभेट पनि लगाउँछु सेम क्लासको पनि छ ल 17.100.200 लगाएन मैले ठीक छ एड्रेस लाग्यो लेट मी पिङ इट फ्रम हियर फेरि मैले त्यो डिभाइसलाई पिङ गरेँ ल 172.16.100.5 फेरि कम्युनिकेसन हुन्छ कि हुँदैन होला के भयो प्याकेट लस भइरहेछ ल किन प्याकेट लस भइरहेछ क्लासेस पनि सेम हो प्राइभेट पनि लगाएको हो एउटै के भन्छ एउटै रेन्जको एड्रेस लगाइरहेछ भनेपछि व्हाट इज द इस्यु के यसमा इस्यु के भइरहेछ भन्ने कुरा चाहिँ केले डिफाइन गर्छ भन्दा यो प्रिफिक्स बिट र सबनेटले आइदर यो नेटवर्क सेम नेटवर्कमा पर्ने लगाउन मिल्ने हो या नलगाउन नमिल्ने बुझ्नु भनेपछि यो जुन तपाईको एड्रेसिङ छ यो एड्रेसिङ भनेको सेम नेटवर्कमा पर्छ या पर्दैन त्यो कुरा यसले के गर्छ डिनोट गर्छ ल बुझ्नुभयो भनेपछि त्यो कसरी थाहा पाइन्छ भन्दाखेरि बाइ द प्रिफिक्स बिट भनेपछि यो तपाईको सेम नेटवर्कमा पर्ने एड्रेस हो या होइन चाहे त्यो अर्को नेटवर्कमा पर्छ सेम नेटवर्कमा पर्छ भने के गर्न मिल्यो स्विच राखेर केबलहरु कनेक्ट गरेर प्रोपर कनेक्ट गरेर डिभाइस राखेर कम्युनिकेसन गर्न मिल्छ तर यदि डिफरेन्ट तपाईको नेटवर्कमा पर्छ भने हामीलाई के चाहिन्छ राउटर चाहिन्छ अनि के गर्नुपर्ने हुन्छ राउटिङ गर्नुपर्ने हुन्छ ल सो मैले लास्ट टर्म पनि मैले शो गरेँ यसमा 172.17 बाट स्टार्ट छ ठीक छ यसमा 172.16 बाट स्टार्ट छ ल मैले 17 नै राखेँ ल यसमा पनि के हुँदै रहेछ 172.17 100 to 100 छ यो 00 सेगमेन्ट भएको ठाउँमा 100 to 100 राखिदिए 250 भएको चाहिँ सेम छ ल 172.17 छ ल फेरि म कम्युनिकेट गर्न खोज्छु कसलाई पिङ 172.17.100.200 के भयो कम्युनिकेसन भयो रिप्लाई भयो नि हैन भनेपछि यसको रिप्रेजेन्टेसन चाहिँ के भयो त यहाँनेरि अहिले त सेम भयो फेरि सेम राख्दाखेरि यो फेरि दुईटा पछाडिको त डिफरेन्टै छ भनेपछि व्हाट इज द मिनिङ अफ अल दिस ल भनेपछि हामीलाई के जान्नु पर्ने हुन्छ भने यो नेटवर्क एउटै हो सिंगल नेटवर्क भित्रको आइपी लगाइरहेछ या तपाईको डिफरेन्ट नेटवर्क हो यो त सेम नेटवर्क हो एउटै नेटवर्क भइसकेपछि एउटै नेटवर्कको आइपी लगाउनु पर्छ भनेपछि त्यो एउटै नेटवर्क हो भनेर चाहिँ कसरी थाहा पाइन्छ भन्दा बाइ योर प्रिफिक्स बिट ओके भनेपछि क्लास फुलमा ओके बाइ द यसको क्याटेगोराइजेसनमै तपाईको छुटाइदिएको छ ए क्लासको हो भने 8 बिट अरे ठीक छ यदि त्यो बी क्लासको हो भने तपाईको 16 बिट ल बी क्लास हो भने 16 बिट र सी क्लास हो भने कति तपाईको 24 बिट यो चाहिँ के हो तपाईको स्ट्यान्डर्ड तपाईको क्लासिफिकेसन हो ल यो भन्दा बढ्ता हामीले क्लासिफाइड गर्न मिल्दैन भनेपछि ए क्लास हो भने 8 बिटै हुनुपर्छ बी क्लास हो भने 16 बिटै हुनुपर्छ र सी क्लासको स्टार्टिङ छ भने त्यो 24 बिट नै हुनुपर्छ ल 8 बिट भनेको कति हो 8 बिट भनेको कति हो त तपाईको 8 बिट भनेको चाहिँ ओके तपाईको 8 बिट भनेको यति होला ओके लेट मी गो ओभर हियर जुन 8 बिट छ तपाईको ओके आई जस्ट वान्ट टु गो ओभर हियर तपाईको जुन 8 बिट छ त्यो 8 बिट भनेको चाहिँ कति हो भने यो जुन 8 बिट छ नि तपाईको जस्तै यो 8 बिट छ यो 8 बिट भनेको यति होला यो दिस इज 8 बिट यो भनेको कति हो 8 बिट हो बाँकी रहेको 0 हो नि त 8 बिट मात्रै भनेको छ नि त सो 8 बिट भनेको यो भ्यालु भयो ल 16 बिट भनेको कति हो तपाईको 16 बिट भनेको तपाईको अलि दिसमा छ 16 भनेको जस्ट यति मात्रै हो बुझ्नु भने लेट अस गो ओभर हियर 16 बिट भनेको यति भयो बाँकी रहेको 16 बिट के हो तपाईको बाँकी रहेको 16 बिट भनेको तपाईको 00 भयो ल त्यसै 24 बिट भनेको चाहिँ के हो त 24 बिट भनेको तपाईको भयो र one more बिट हामीलाई चाहिन्छ ठीक छ one more बिट भयो र बाँकी रहेको फेरि कति हो तपाईको 0 भयो सो दिस इज द के हो तपाईको यो 8 बिट 16 बिट 24 बिटको मिनिङ यो हो ल कति अरे तपाईको 8 बिट 16 बिट अनि 8 बिट 16 बिट र 24 बिटको मिनिङ चाहिँ के हो यो हो ल भनेपछि 8 बिट भनेको यो 8 बिट भनेको 111 भनेको कति हो हाम्रो 255 हो नि त अघि क्याल्कुलेट गरिसकेको छ यो भनेपछि सबनेट मार्क्स त अब हामीले केमा लेख्छ डेसिमलमा लेख्छ भनेपछि कति रहेछ तपाईको 255.0.0.0 भयो
16 बिट भनेको 255.255.0.0 24 बिट भनेको 255.255.255.0 यही हो नि हैन 24 बिट किनभने अहिले कन्भर्सन गरेको छ नि त कति हुन्छ भनेर भयो भनेपछि दिस इज द सबनेट मार्क्स यो सबनेट मार्क्स चाहिँ के गरिन्छ हामीले लेख्ने होला हामीले लेख्ने अब अझै कसरी थाहा भयो त्यो नेटवर्क यो हो त्यो अहिलेको नेटवर्क त्यो हो भन्ने कुरा भन्दा चाहिँ 255 को एउटा मिनिङ यसरी बुझ्न सकिन्छ 255 means that your network is complete ल बुझ्नु मैले भने चाहिँ फर्स्ट सेगमेन्ट कम्प्लिट भयो अब नो मोर एड्रेसेस भने जस्तो भयो कि 0 को मिनिङ चाहिँ के हो तपाईको नाउ यु क्यान स्टिल एप्लाई अर मेक अ चेन्जेस गर्न सकिन्छ यो 255 को जुन सेगमेन्ट छ त्यो चाहिँ कम्प्लिट भयो भने जस्तो कि भनेपछि मैले ए क्लासको एड्रेस पिकअप गरेँ ठीक छ कुनै पनि जस्तै 10.1.100.2 गरे भने यसलाई सबनेट मार्क्स कति आउँदो रहेछ तपाईको अटोमेटिकली 255.0.0.0 आउँदो रहेछ भनेपछि यसको मिनिङ के हो यो सबनेट मार्क्स भयो एबोभको के हो आइपी एड्रेस भयो भनेपछि यसको मिनिङ के रहेछ भने तपाईको उले के भन्यो नि यो एउटै नेटवर्कमा पर्ने हो भने यदि एउटै नेटवर्क भित्र लाउने हो भने यो 10 चाहिँ सेम भएको एड्रेस लाउनु पर्ने हुन्छ बिकज दिस इज अ कम्प्लिट बाँकी रहेको अरु चाहिँ चेन्जेस गर्न मिल्छ ल अरु चाहिँ कतिसम्म चेन्ज गर्न मिल्छ त 0 देखि 255 सम्म चेन्ज गर्न मिल्छ र यो फर्स्ट सेगमेन्ट मस्ट बी सेम हुनुपर्छ भनेको ल भनेपछि त्यसको मिनिङ के रहेछ तपाईको नेटवर्क एउटा बाँकी रहेको अरु होस्ट भनेर भन्ने गरिन्छ ल जसलाई हामीले चेन्ज गर्न सकिन्छ या युजर्स भनेर पनि भन्ने गरिन्छ त्यसलाई चाहिँ के भन्छ होस्ट भनेर भन्छ ल सेकेन्डको नेटवर्क एन्ड देन होस्ट एन्ड होस्ट थर्डको इन्टरनेट नेटवर्क सेगमेन्ट र एउटा होस्ट बुझ्नु भयो भनेपछि यसरी के गरेको छ क्याटेगोराइजेसन गरेको छ ल सो अहिलेकै ट्याक्सलाई हेरौँ मानौ तपाईसँग के छ तपाईको ए क्लासको एड्रेस छ ल यहाँनिर ओके कस्तो छ तपाईको ए क्लासको एड्रेस छ भने ए क्लासको एड्रेस मैले पिकअप गरेँ 10.1.100.5 गर्छु ल 2 गरे ओके ठिकै छ ल यो मैले PC1 मा एप्लाई गरेँ यसको सबनेट आयो 255.0.0.0 आयो भने मैले PC2 मा कति एप्लाई गर्नु पर्यो यसको मिनिङ भनेको नेटवर्क एउटा होस्ट हो भनेपछि PC1 मा त एप्लाई गर्ने भए मैले ठीक छ PC1 मा त एप्लाई गरे एड्रेस ठीक छ नि हैन PC2 मा चाहिँ कति एप्लाई गर्नु पर्यो भन्दाखेरि मैले यदि कम्प्युटर 2 मा लगाउनु पर्यो भने PC2 मा एजाइन गर्नु पर्यो भने यो अगाडिको मेरो 10 सेम हुनुपर्छ त्यसपछि मैले चेन्जेस गर्न पर्छ 244 ओके ओके 224 गरे मैले ठीक छ 230 60 यति गर्न पाएन सबनेट कति दिनुपर्छ फेरि 255.0.0.0 भएन हैन भनेपछि के गर्न सक्नुहुन्छ यसरी एड्रेस एजाइन गर्न सक्नुहुन्छ यो चाहिँ कसको लागि तपाईको डेडिकेटेड फर योर क्लास ए को लागि हो ल ए को एड्रेस छ भने अब भन्नु त यो लास्टको मात्र सर यसमा 2 छ नि त्यो 10.1.100.2 छ नि अनि यसमा PC2 मा लास्टमा 1 मात्र लेख्न मिल्दैन सब सेम अनि 2 को ठाउँमा 1 मात्रै .1 यस्तो भन्नुभएको तपाईले जस्तै ठिकै छ म PC3 मा पनि लाउन त पाइयो नि त हैन छ नि त एड्रेस 10.1.100.3 या 2 या 1 भन्नुभएको हजुर पाइयो होस्ट चेन्ज गर्नु पर्यो भइहाल्यो त सेम चाहिँ लाउन पाइएन 10.1.1.2 नै चाहिँ अर्कोमा लाउन पाइएन होस्ट चेन्जेस हुनु पर्यो लाउन पाइन्छ बुझ्नु मैले भनेपछि होस्ट बिट चाहिँ चेन्जेस गरेर लाउन पाइन्छ नेटवर्क चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ ल बुझ्नु भयो भनेपछि यो फर्मेटमा हामीले एड्रेसहरु एजाइन गर्न पाइन्छ ल यो ए क्लासको हो भनेपछि नर्मली तपाईको कन्सेप्ट के हुँदो रहेछ भन्दाखेरि व्हाट इज योर कन्सेप्ट इज दैट तपाईको कन्सेप्ट भनेको चाहिँ सबसे सुरुमा के हुनु पर्यो नेटवर्क बिट के हुनुपर्छ सेम हुनुपर्ने हुन्छ होस्ट बिट के हुनुपर्ने हुन्छ डिफरेन्ट हुनु पर्यो जसरी भए पनि डिफरेन्ट हुनु पर्यो सबनेट मास्क के हुनुपर्छ सेम हुनुपर्छ ल एउटा नेटवर्क भरि कम्युनिकेसन गर्नको लागि ओके टु मेक कम्युनिकेसन इन अ सिंगल नेटवर्क ल बुझ्नु एउटा सिंगल नेटवर्कमा तपाईले कम्युनिकेसन गर्ने हो भने चाहिँ दिस थिंग्स मस्ट बी हामीले के गर्नुपर्ने हुन्छ यो कुराहरुलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ ल के हुनुपर्ने हुन्छ नेटवर्क बिट सेम हुनु पर्यो त्यसको होस्ट बिट डिफरेन्ट हुनु पर्यो र सबनेट मास्क के हुनु पर्यो सेम हुनु पर्यो ल अब यसमा हेर्न सकिन्छ नि नेटवर्क बिट सेम छ होस्ट बिट के छ 10.1 सेम छ 3 के छ डिफरेन्स छ भनेपछि डिफरेन्ट त छ नि त होस्ट बिट डिफरेन्स छ ल यसमा नेटवर्क बिट सेम छ होस्ट बिट डिफरेन्स छ सबनेट मास्क सबैको सेम छ भनेपछि हाम्रो यो तीनटा डिभाइस बिच कम्युनिकेसन हुन्छ लेट अस ह्याभ अ लुक ल हुन्छ कि हुँदैन हेरौँ ल आई वान्ट गो लाइक दिस फर्स्ट पीसी मा मैले एड्रेस एजाइन गर्छु कति 10.1.100.2 सबनेट मास्क अटोमेटिकली दिन्छ
पछि हामीले चेन्जेस गर्नुपर्ने हुन्छ अझै डिपली पढेपछि ओके हियर आई वान्ट गो 10.224.230. सपोज कति छ वाट एभर जति राख्दा पनि भयो 60 ल र यसमा अलिकति बुझ्नु पनि पर्ने कुरा छ दुईटा एड्रेस लगाइदैन त्यो पनि हामी अपकमिङ क्लासेसमा डिस्क्राइब गरिहाल्छौँ 10.1.100.3 ल भयो अब हेर्छु ल म यो डिभाइसमा अरू डिभाइससँग बाँकी रहेको दुईटा डिभाइस बिच कम्युनिकेसन गर्छ गर्दैन 10.224.230.60 भयो कम्युनिकेसन रिप्लाई आइरहेछ अर्को डिभाइससँग कम्युनिकेसन गर्छु 10.1.100.2 त्यसमा पनि कम्युनिकेसन भइरहेछ मानौँ मैले के गरेँ भन्दाखेरि पछाडिको होस्ट सेगमेन्टलाई चाहिँ सेम पारेर ठिक छ यसलाई पनि के गर्छु म यसलाई पनि अगाडिको जस्तो बनाउँछु 1.100.2 लाई सेम बनाएर अगाडिकोलाई चाहिँ के गर्छु मैले डिफरेन्ट बनाएर 11 होस्ट सेम भएर नेटवर्क डिफरेन्ट गर्न त्यसरी चाहिँ कम्युनिकेसन हुँदैन ल भन्न खोजेको त्यही मैले देखाउन खोजेको भयो फेरि उसले के गर्न चाहे अर्कोलाई कम्युनिकेसन गर्न चाह्यो भने कतिलाई 10.1.100.2 कम्युनिकेसन हुँदैन ल द्याट मिन्स यो नेटवर्क बिट मस्ट बी सेम एउटा नेटवर्कमा कम्युनिकेसन गर्नको लागि नेटवर्क बिट सेम हुनुपर्ने हुन्छ आई होप यु अन्डरस्ट्यान्ड ल भनेपछि यसरी आइपी एड्रेस डिजाइन भएको हुन्छ ल सो बी क्लासकोलाई पिकअप गरौँ ल एकचोटि वान मोर फर द बी क्लास बी क्लासमा भनेको 128 देखि 191 सम्मको कुनै पनि एड्रेस राखौँ ल भनेपछि आई जस्ट वान्ट गो ओभर हियर आई वान्ट डु फर द बी क्लासको मैले कुनै पनि एड्रेस पिकअप गरेँ ल कुन पिकअप गर्यो 172 कै पिकअप गरेँ ल अहिले 16.0.100 यो मैले PC1 मा लगाएँ ल भयो बी क्लास भनेको त्यही कति बुझिन्छ हामीले 16 बिट भन्ने बुझिन्छ सबनेट मास्क लगाऊँ यसको मिनिङ के हो दुईटा नेटवर्क दुईटा हो अब मैले PC2 मा एड्रेस लगाउनु पर्यो भने कति लगाउनु पर्छ होला ल भन्नु त तपाईहरुले कति लगाउनु पर्छ PC2 मा लगाउनु पर्यो भने कति लगाउनु पर्छ 172.16 मैले चेन्ज 17 राख्दा हुन्छ Can I make the 17 or not? हुन्छ Okay, 17 राख्न पाउँछ 70 पाउँदैन किन पाउँदैन यो आईडी नेटवर्क आईडी 16 बिट हुनु पर्छ त्यहाँ 16 बिट हुनु पर्यो नि त अघि भनेको छ नि ए क्लासमा पो एउटै मात्र सेम हो त हैन ए क्लासको 8 बिट भएर एउटै मात्र नेटवर्क सेम हो त बी क्लासको त होइन बी क्लासको त दुईटा नेटवर्क सेम राख्नु पर्छ 16 बिट हो त्यही भएर 16 चाहिँ सेम हुनु पर्यो पछाडी चाहिँ अब जति राख्न पनि पाइयो हैन लु 0 र 100 मा नै राख्न पनि पाइयो सबनेट मास्क कति हुनु पर्ने हुन्छ 232 हुनु पर्ने हुन्छ सो थर्ड पीसी मा पनि अगेन लेट अस ट्राई इट थर्ड पीसी मा पनि ट्राई गरौँ PC3 मा कति राख्नु पर्यो कम्युनिकेसन गर्न यो नेटवर्क भरि 16 सेम राख्नु पर्यो अरु चाहिँ 172.16 सेम हुनु पर्यो 16 सेम हुनु यसै राख्दा कस्तो हुन्छ यो गर्न पाउँछ कि पाउँदैन के भयो मिल्दैन ल किन नेटवर्क बिट सेम हुनु पर्ने हुन्छ ल ओके सो तपाईको सबनेट कति राख्नु पर्यो फेरि सबनेट पनि बिर्सिनु भएन है फेरि सबनेट चाहिँ फेरि यसरी राखिदिँदा उयो हुँदैन ल सबनेट बिट के हुनुपर्ने हुन्छ सेम हुनुपर्ने हुन्छ त्यसमा पनि सम अफ द कन्सिडरेसनहरु छ त्यो हामी पढ्दै जान्छौँ अनि थाहा हुन्छ ल हामीलाई भयो भनेपछि बी क्लासमा तपाईको यो फर्मको के हुन्छ क्लासमा तपाईको यो फर्म सबनेट आफै जेनेरेट गर्दैन आफै जेनेरेट गर्छ राउटरमा आफै जेनेरेट गर्दैन हामीले लाउनु पर्ने हुन्छ ल यो CLI मा पछि कन्फिगरेसन गर्दाखेरि सो डोन्ट अन्डरस्ट्यान्ड के हुन्छ यसलाई चाहिँ हामीले बिर्सिनु चाहिँ भएन ल यो सबनेट मार्क्स आफै लाग्छ भनेर भन्दैन PC मा लाग्छ तर पछि हामीले जब राउटर कन्फिगरेसन गरिन्छ नि त्यो त सबै CLI मा गरिन्छ सो सबै के गर्नुपर्ने हुन्छ म्यानुअली भन्नुपर्ने हुन्छ ल यो यति हो सबै लेख्नुपर्ने हुन्छ सो त्यतिखेर याद हुनुपर्ने हुन्छ ल र अझै हामी सबनेटिङ गर्छौं अनि अझै क्लियर हुन्छ तर अहिलेको लागि चाहिँ यो पहिला बुझौं अनि फेरि हामी जान्छौं भनेपछि फेरि मैले गएँ बी क्लासमा 172 नै हुनुपर्छ भन्ने छैन दुईटै मात्रै डिभाइसमा म कन्सिडरेसन गर्छु सो हियर 172.16.0.100 ओके इट जनरेटेड अर्कोमा गएँ म I want to make like 172.16 तपाईको कति राख्ने भए 0.101 यहाँ जान्छु म पिङ कतिलाई 172.16.0.100 कम्युनिकेसन भयो नाउ दे क्यान एबल टु मेक द कम्युनिकेसन मैले सेकेन्डलाई मैले चेन्ज गरेछु यसको 16 राखेर कति राखेछु 11 राखेछु फेरि कम्युनिकेसन गर्न खोज्छु एउटा बिट त चेन्ज गरेको हैन र 172 त सेमै थियो नि भन्ने कुरा हुँदैन ल यसमा यो बी क्लासको एड्रेस हो सो के हुनुपर्छ तपाईको दुईटा सेगमेन्ट सेम हुनुपर्ने हुन्छ अदरवाइज यसले कम्युनिकेसन गर्दैन ल
ओके दिस इज अ डिफल्ट हामी क्लास फुल एड्रेसमा छौँ है अहिले यसलाई के भन्छ क्लास फुल एड्रेसिङ भन्छ ल लास्ट भनेको सी क्लासको एड्रेस पिकअप गरे जति पिकअप गर्दा पनि हुन्छ अब प्राइभेटमै गर्ने भन्दा पनि भयो या 192 देखि लिएर 223 को कुनै पनि रेन्जको एड्रेस पिकअप गर्दा हुन्छ ल सो लेट मी गो टु दी सी क्लासमा एउटा कुनै पनि पिकअप गरे लाइक ओके ठिकै छ नर्मली हामीले युज गरिरहेको 10 डट कति 100 पिकअप गरेर यो मैले PC 1 मा एप्लाई गरे सबमिट कति हुन्छ यसको 255 255 250 लास्ट 0 नेटवर्क कतिवटा PC 2 मा कति लगाउनु पर्यो एपी लाउनु पर्यो PC 2 मा 192 192 11 डट 100 हुन्छ यो यो 100 हुन्छ 100 भन्दा उता यो हुन्छ कि हुँदैन हुँदैन कति राख्नु भयो कहाँ मिस्टेक भयो हाम्रो 11 स्टेप 10 नै हुन्छ 11 को त म 10 हाल्नु पर्यो नि म्याम ओके भयो अब भयो ओके PC 3 मा गएँ म ट्राई टु अन्डरस्ट्यान्ड है बुझेन भने बरु हामी डिस्कस गर्दै गर्छौँ तर बुझ्नु चाहिँ पर्यो ल वान मैले कति राखेँ यसमा 192 168 160 द मैले लास्ट यो राख्नु पाउनुहुन्न 113 राख्नु पर्यो कति राख्नु पर्यो 130 कहाँ मिस्टेक भयो 20 पनि मिस्टेक भयो म्याम कति राख्नु पर्यो यसमा 10 भयो अब 8 भयो हैन सबमिट कति 255 डट हैन हैन 0 हुँदैन म्याम 255 ठीक छ नि हैन कसैलाई केही डाउट छ यसमा एनीवन बुझ्नु भयो कि बुझ्नु भएन आइपी एड्रेस त भनेपछि लेटेस्ट गो इन्ट्रेस्टेड यसलाई टेस्ट गरिहालौँ सकिहालौँ यहाँ गएँ म 192.168.10.100 ओके एड्रेस लगाएँ ठीक छ एभ्रिथिङ इज फाइन यहाँनिर जान्छु म अर्कोमा यो 192.168.10.100 112 लाउनु पर्यो सो यो डिभाइसबाट फर्स्ट डिभाइसलाई म कम्युनिकेसन गर्न चाहन्छु पिङ कतिलाई 192.168.10.100 त्यसो रिप्लाई आयो आयो नि हैन बी क्लासको जस्तो बनाउँ न त हैन के छ र बी क्लासको जस्तो बनाऊँ दुईटा सेगमेन्ट ठिकै छ मैले यसलाई चेन्ज गरेर थर्ड सेगमेन्ट चेन्ज गर्ने बी क्लासमा त दुईटै मात्र म्याचिङ हो नि त अहिले कम्युनिकेसन भइरहेको थियो अब के हुन्छ लस हुन्छ ल किन लस भयो बिकज के गरे हाम्रो नेटवर्कमा सेम भएन यो सी क्लासको एड्रेस हो सो सी क्लासको एड्रेसलाई जहिले पनि के गर्नुपर्ने हुन्छ तीनटा सेगमेन्ट सेम हुनु पर्थ्यो तर अगाडिको एड्रेससँग मिलेन भने पछाडि फेरि 10 बनाएपछि फेरि कम्युनिकेसन हुन्छ अब हुन्छ लास्ट प्याकेट भयो ल लास्ट प्याकेट भइ पनि हाल्यो बुझ्नु पर्ने भने चाहिँ के हुँदो रहेछ भने नेटवर्कमा यो कुरा हुँदो रहेछ ल वान मोर बिफोर एन्डिङ द क्लास आई वान्ट टेल यु समथिङ लाइक तपाईहरुले यसमा स्टडी गर्नु ओके के भयो भन्ने कुरा यो चाहिँ तपाईहरुको ट्याक्स भयो ल जस्तै यहाँ गए म एउटा एड्रेस एसाइन गरे पोसिबल एड्रेस भनेर हामीले कति पढेको छ पोसिबल एड्रेस भनेको 0 देखि 255 सम्म लाउन पाइन्छ फर्स्टको सेगमेन्टमा चाहिँ त्यो अहिलेको रिजर्भेसनहरुको कुरा आयो हाम्रो हैन फर्स्टमा भनेको 1 देखि 223 सम्म मात्रै लाउन पाइन्छ भन्ने कुरा आयो सेकेन्ड बिटमा हामीलाई कुनै पनि डाउट छैन 0 देखि 255 सम्म लाउन पाइन्छ थर्डमा पनि कुनै डाउट छैन 0 देखि 255 सम्म लाउन पाइन्छ भने पछाडी यो डिभाइसमा गए म ओके सो यसमा मैले लगाउने है लाउन पाइन्छ नि त फर्स्टको तपाईको कुन एड्रेस हो भन्ने कुरा आउँछ त 10 त भ्यालिड एड्रेस हो के भन्यो इनभ्यालिड आईपी फर द सबनेट मार्क्स इन्टर भन्यो ल सो ट्राई टु फाइन्ड आउट दिस ल यसको मिनिङ के हो यो फाइन्ड आउट गर्ने ल तपाईहरुले एकचोटी हेर्ने भोलि हामी डिस्कस गरिहाल्छौँ यसलाई नेटवर्क आईडी भनेर भन्छ सो त्यसको बारेमा के गर्ने अन्डरस्ट्यान्ड गर्न तपाईहरुले भोलिको क्लासेसमा हामी डिस्कसन गर्छौँ र अर्को मैले एड्रेस पिकअप गरे पछाडी जति पनि लाउन पाइन्छ जस्तै मैले 200 लगाएँ अनि 250 लगाएँ अनि 254 लगाएँ भ्यालिड छ नि हैन एक्सेप्ट गरिरहेछ फेरि मैले के गरे भन्दाखेरि यहाँनिर आएर 10.255.255.255 किनभने 255 सम्म लाउन पाइन्छ नि त के भन्यो इनभ्यालिड भन्यो ल फेरि सो यो सबसे सुरुको आईपी र सबसे लास्टको आईपी किन लगाउन पाइएन भन्दाखेरि यो एड्रेसलाई ब्रोडकास्ट एड्रेस भन्छ सो ट्राई टु अन्डरस्ट्यान्ड द मिनिङ अफ ब्रोडकास्ट एन्ड नेटवर्क आईडी ल बी क्लासको पनि त्यसै गर्छु म 172.16 त ठिकै छ प्रब्लम भएन पछाडी तपाईको यसमा मैले कतिसम्म लाउन पाउँछु 0 देखि लिएर 255 सम्म एजाइन गर्न पाउँछु
इनभ्यालिड भन्यो अनि फेरि अर्को मैले गरेँ 172.16.255.255 गर्छु भने के भन्यो फेरि इनभ्यालिड भन्यो ल थर्ड क्लासको गर्छु म अझ सी क्लासको गर्छु 16.10.0 गरेँ यसलाई पनि इनभ्यालिड भन्यो लगाउन पाउन भन्यो अनि 192.168. तपाईको 10.254 लगाउँछु एक्सेप्टेड छ ठीक छ एक्सेप्टेड छ नि 255 लगाउँछु के छ प्रब्लम छ ल यसमा फेरि मैले 255 नै लगाएँ ए क्लास के ल्याउँछु ल 10.0.0.255 एक्सेप्टेड छ ल फेरि सी क्लासको गर्दाखेरि चाहिँ किन एक्सेप्टेड छैन त अब सी क्लासको फेरि गर्छु मैले 220 सी क्लासमै पर्छ हैन यो अलिकति तपाईको के भयो सबनेट मार्क्स भएन ल सबनेट मार्क्सले पनि ह्याम्पर गर्छ फेरि यसलाई सी क्लासको लगाउँदाखेरि फेरि मिलेन भनेपछि ट्राई टु अन्डरस्ट्यान्ड द मिनिङ अफ भोलि तपाईँहरूले जान्नुपर्ने भनेको चाहिँ भोलिको क्लासमा हामी स्टडी गर्ने भनेको चाहिँ के को बारेमा स्टडी गर्छौँ भन्दाखेरि नेटवर्क आइडी के हो कतिको इम्पोर्टेन्ट छ अनि ब्रोडकास्ट आइडी के हो ल बुझ्नुभयो नि ए क्लासको तपाईँको देखेको भनेको अगाडिको जुन बिट हुन्छ 0.0.0 यो फर्स्ट हो यसलाई भन्छ नेटवर्क आइडी भनेर भन्छ ल ओके र ए क्लासको एड्रेसको लागि र x.255.255.255 यसलाई भन्छ ब्रोडकास्ट आइडी भनेर So try to understand these all the things. एकचोटि हेर्ने तपाईहरुको पनि हैन ट्याक्स भयो थोरै यो हेर्ने अनि बी क्लास यो भनेको तपाईको ए क्लासको ल यो ए क्लासको लागि यसो भन्छ ल बी क्लासको लागि x.x जति भए पनि भयो 0.0 छ भने यो लगाउन पाइएन ब्रोडकास्ट आइडी भन्यो अनि x.x.255.255 भनेको यो कति हुन्छ तपाईको ब्रोडकास्ट आइडी भयो त्यो पनि लगाउन पाइएन यो कसको लागि तपाईको यो बी क्लासको लागि र सी क्लासको लागि वान्स मोर अगेन फेरि म सी क्लासमा गएँ सी क्लासको लागि चाहिँ कति हुन्छ तपाईको यो x.x.x.0 लगायो भने यसलाई लाउन पाइएन अनि x.x.x.255 यो भनेको ब्रोडकास्ट आइडी भन्छ यो लगाउन पाइएन ल So in tomorrow classes we are going to study about this network ID के हो broadcast ID के हो अनि अझै धेरै IP एड्रेसको बारेमा हामी स्टडी गर्छौं so try to know about these all the things